मिति 2052 फागुन 1 गते राति तत्कालीन नेकपा माओवादीले यसै स्थानमा अवस्थित प्रहरी चौकी आक्रमण गरी देशमा सशस्त्र युद्धको घोषणा गरेको थियो। उक्त आक्रमणमा हालका सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, पूर्व सभामुख तथा माननीय ओनसरी घरती प्रदेश नम्बर 5 का आन्तरिक मामिला मन्त्री माननीय कुलप्रसाद केसी सोनाम लगायत नेतृत्वको पनि सहभागिता रहेको थियो। आक्रमणमा दुवैतर्फ कुनै मानवीय क्षति भएन। माओवादीले नेपाल प्रहरीको हतियार कब्जा गरेको थियो। यसरी सुरु भएको द्वन्द्व नेपालमा 12 वर्षसम्म चल्यो र करिब 17,000 नेपालीले जीवन गुमाउन पुगे, हजारौं विस्थापित र सयौं बेपत्ता हुन पुगे। नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। यो ठाउँ इतिहासको एउटा ठूलो घुम्ती हो, ठूलो मोड हो। 2052 साल फागुन 1 गते यहाँ पड्किएको बन्दुकले धेरै लियो। दिनका लागि यो देशलाई गणतन्त्र दियो, धर्मनिरपेक्षता, समावेशिता, सङ्घीयता जस्ता युगान्तकारी परिवर्तन दियो। लिनलाई हजारौं नेपालीको ज्यान लियो, सयौं नारीहरूको सिउँदोको सिन्दुर लियो, सयौं बालबालिकाको सुखद बाल्यकाल लियो, सयौं आमाहरूको काख रित्याइदियो। युद्ध थियो, स्वभावैले क्रूर थियो। यत्रो परिवर्तन भएको छ। परिवर्तित व्यवस्थालाई हेरेर मन बुझाउने बाटाहरू कति छन् कति। कुनै न कुनै ठाउँबाट सुरुवात हुने थियो, रोल्पाबाट भयो, यही होलेरीबाट सुरु भयो। 12 वर्ष चलेको जनयुद्धका दिनहरू सम्झदा नकाप्ने मुटु कसको होला। निको हुन खोज्दै गरेको त्यो घाउ कोट्याउन होइन, फर्केर हेर्न र सुमसुम्याउन म रोल्पा होलेरी आएको छु। यहाँबाट मुट्ठी बटारेर सुरु गरिएको सशस्त्र विद्रोहले आज मुट्ठीभरलाई मात्र फाइदा दियो कि भनेर शङ्का गर्न पनि डर लाग्छ। जनयुद्धको कुनै गोलीले मेरो छाती त छेडेन, तर निकै गरुङ्गो छाती बोकेर पलायन चाहिँ भएको थिएँ। यत्रो परिवर्तनमा योगदान दिन नपाएकोमा दुःख लाग्छ, तर पेटको भोक नमरी मनको भोक नमर्दो रहेछ। आज 24 वर्ष 5 महिनापछि यो ठाउँमा उभिएर केही सोच्न र सोध्न बाध्य छु। सायद नडराई नहचकिचाई प्रश्न सोध्नु नै मैले दिन सक्ने अबको योगदान हो कि। 17,000 मानिसको ज्यान गयो, हजारौं बेपत्ता छन्, सयौं अङ्गभङ्ग भएका छन्। जिउभरि गोलीका छर्रा बोकेर हिँडेका पूर्व लडाकुहरूलाई उनीहरूको प्रश्नको जवाफ चाहिएको छ। सबैको एउटै प्रश्न छ के हिजो यहीँसम्म पुग्न मात्र हिँडेका हौं? संसदीय जोडघटाउ, लेनदेन र सत्ताको गनाउने खेल खेल्न हामीले रगतको होली खेलेका हौं? सामन्तीको जमिन हडपेर सुकुम्बासीलाई दिन्छौँ भनेको सुनेर गोली थाप्न हिँडेको छातीमा हिजोको सत्ताले गोली चलायो। आज पनि जमिनदारहरू बुट बजार छन्। सुकुम्बासीको नाममा गरिब मारा नै पोस्नलाई लडेको हो र? कक्षा कोठामा पढ्दै हातको सिसा कलम खोजेर बन्दुक थमाइयो। यस्तो शिक्षा पढ्नु हुँदैन, हामी नपढे पनि जागिर दिन्छौँ भनेर लगियो। तर आज लोकसेवा लड्न आवश्यक योग्यता हेर्दा नपढे पनि हुने त कहीँ पनि लेखिएको छैन। के गरेर खाने? आफूले त पढ्न पाइएन भइगयो, तर आफ्ना छोराछोरीलाई पढाउने विद्यालयको हालत, शिक्षाको गुणस्तर खोइ त? मुट्ठी बटारेर आमूल परिवर्तन भनेको मुट्ठीभरका लागि मात्र ल्याएको आमूल परिवर्तन थियो। नन्दबहादुर पुन पासाङ उपराष्ट्रपति भएका छन्, वर्षमान पुन पटक पटक मन्त्री भएका छन्, ओनसरी घरती सभामुखसम्म भइन्, कृष्णबहादुर महरा सभामुख भए, मन्त्री उप प्रधानमन्त्रीसम्म भए। रोल्पाका यी नेताहरूसँगै लडेका घाइते अपाङ्गहरूलाई त खासै केही चाहिएन, तर सिङ्गो रोल्पाले एउटा गतिलो सडक समेत नपाउने, पिउने पानी नपाउने, दाङदेखि रोल्पा आउने बाटोको नाम शहीद राजमार्ग राखिएको छ कि त यो बाटोको नाम फेरौँ कि त यसको अवस्था फेरौँ? यो बाटोको हालत हेर्दा यस्तो लाग्छ कि शहीदको छातीमा निर्ममतापूर्वक कुल्चिएको छ। जुन बाटोले तपाईँहरूलाई सिंहदरबार छिरायो, आज त्यही बाटोको कन्त बिजोक हुँदा पनि तपाईँहरूलाई बोल्दैन। बोलोस् पनि कसरी? आफू हिँड्नु पर्ने भए पो आफू त अब चिल्ला सडकमा झन्डा हल्लाउँदै एसीवाला गाडीमा हिँडिन्छ। रोल्पाको बाटो को हिँड्छ? फेरि ठ्याट्टै बाटो बनिहाल्यो भने अर्को चुनावमा बनाउँछु भनेर के बनाउँछु भनेर भोट माग्ने। 2052 सालमा एकजना राष्ट्र सेवक प्रहरी हवलदार राजबहादुर गिरीको रगत सिन्चिएर सुरु भएको जनयुद्धको उद्गम स्थलमा बसेर म तमाम माओवादी शीर्ष नेताहरूको अनुहार सम्झिरहेको छु, जसले आफ्ना सारा आफन्तलाई ठाउँ-ठाउँमा जागिर र अवसर दिइसक्नुभयो। छुटे त केवल निस्वार्थ यो समाजको आमूल परिवर्तन गर्छु भनेर अग्र मोर्चामा लड्ने शहीदका परिवार
घाइतेका परिवार, बेपत्ताका परिवार, हिजो प्रचण्डहरूलाई सुरक्षा दिनेहरू आज प्रचण्डहरूको सुरक्षा घेरा तोडेर आफ्नो दुखेसो राख्न समेत पाउँदैनन्। आफ्नै सुप्रिमोको एक आदेशमा जिउभरि गोली बोकेर हिँडेकाहरू आज मनभरि व्यथा र जीवनभरि अभाव बोकेर भौतारिएका छन्। आमूल परिवर्तनका लागि लडेकाहरू परिवार पाल्न भारत र खाडी मुलुक पुगेका छन्। तर केही शीर्ष माओवादी नेता रिझाउन जान्नेहरू देशमा सारा अवसर कुम्ल्याएर उल्टो माओवादी पीडित बनेर विदेशी पिआरतर्फ अग्रगामी छलाङ मारिरहेका छन्। राज्यबाट फाइदा लिनका लागि म जनयुद्धमा यहाँ लडेको हुँ वहाँ लडेको भनेर गफ लडाउनेहरूको कुरा बुझ्दा थाहा भयो कि ठाउँ ठाउँमा लडेको त हो रहेछ, तर युद्ध लडेको होइन, जाँड खाएर लडेको चाहिँ रहेछ। ठाउँ ठाउँमा युद्ध लडेकाहरू ओझेलमा परे, तर जाँड खाएर ठाउँ ठाउँमा लडेकाहरू देशदेखि विदेशसम्म पुग्न भ्याइसके। नेताहरू हिजो अस्तिसम्म भन्दै थिए क्रान्ति सकिएको छैन। हो, सकिएको छैन। अझै कतिलाई राजदूत बनाउनै बाँकी छ, कतिलाई विभिन्न आयोगहरूमा भर्ना गर्नै बाँकी छ, न्यायालय अख्तियार मन्त्रालय विभाग छिराउनै बाँकी छ। अनि कहाँ सकिन्छ क्रान्ति? क्रान्ति सकिएको छैन। झगडा, कलह, लुछाचुडी, भागभण्डा, तानातान, हानाहान गरेर यो देशलाई चुस्दा चुस्दा विदेशीको इसारामा यसको संस्कृति, सभ्यता, धर्म, संस्कार, भाषा, पहिचान, मौलिकता, रहनसहन, रीतिरिवाज, प्राकृतिक स्रोत, वन, जङ्गल, नदी, नाला सारा सकिएपछि बल्ल क्रान्ति सकिन्छ कि? त्यसैले क्रान्ति सकिएको छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग आदरणीय दर्शक महानुभावहरू, रोल्पाको होलेरीबाट हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। प्रदेशहरूको भ्रमणको सिलसिलामा प्रदेश नम्बर 5 मा आइपुगेका छौँ र प्रदेश नम्बर 5 मा आइसकेपछि रोल्पालाई बिर्सिने त कुरै भएन। किनभने रोल्पालाई धेरैले बिर्सिए पनि रोल्पालाई बिर्सने हो भने यो देशको इतिहास अधुरो रहन्छ। यस अर्थमा हामी रोल्पाबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र यहाँका समस्याहरू, प्रदेश 5 का समग्र समस्याहरूलाई समेटेर कार्यक्रम प्रस्तुत गर्ने सिलसिलालाई निरन्तरता प्रदान गर्न यहाँ छौँ र आजको कार्यक्रम हामी रोल्पाबाट प्रत्यक्ष रूपमा प्रसारित गरिरहेका छौँ। पुरै हुस्सुले ढाकेको छ, शीत परिरहेको छ। यहाँको मौसम बताउनु पर्दा त्यहाँ देखिन्छ देखिँदैन थाहा छैन। धेरै ठाउँमा त गर्मीको मौसम छ, तर यहाँ भने अहिले चिसो छ, जाडो छ, शीत परिरहेको छ, टाउकोमा शीत खसेको छ। केही बेर अगाडि हल्का पानी पनि परेको थियो। खैर, आज हामी विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर हामी यहाँ आइसकेपछि, प्रदेश 5 मा आइसकेपछि धेरैभन्दा धेरै जनयुद्ध पीडित अथवा जनयुद्धमा घाइते भएका, बेपत्ता भएका परिवारका विभिन्न सदस्यहरूले र स्वयं घाइतेहरूले हामीलाई सम्पर्क गर्नुभयो र हामीले उहाँहरूका दुःख, उहाँहरूका पीडा, उहाँहरूका भावनाहरूलाई समेट्ने प्रयास आजको कार्यक्रममा विशेष रूपमा गर्ने कोसिस गरेका छौँ। आजको कार्यक्रममा हामी त्यस्ता एक मन्त्रीलाई प्रस्तुत गर्न गइरहेका छौँ जो कुनै समय झन्डा हल्लाएर सिंहदरबारमा प्रवेश गर्दथे, एसीवाला गाडी थियो, तर ती सबै चिज भुलेर राजनीतिबाट विरक्त भएर कृषि कर्ममा लागेका छन्। प्रदेश नम्बर 5 मा नै कृषि कर्ममा लागेका मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू कसरी कृषक हुन गए, एक प्रेरणादायी कुराकानी सहितको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा छ। त्यो सँगसँगै आम जनगुनासो त हामीलाई निरन्तर प्राप्त भइ नै रहेको छ। तिनै गुनासाहरूका विभिन्न विषयहरू पनि कार्यक्रममा समावेश गर्न गइरहेका छौँ र आजको कार्यक्रममा विशेष गरेर रोल्पाका विभिन्न समस्याहरूसँग केन्द्रित रहेर ऊर्जा मन्त्री वर्षमान पुनसँग कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। कार्यक्रम सुरु गर्न गइरहेको छु गाली र तालीबाट। यसअघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, निर्मला पन्त प्रकरणमा अनुसन्धानमा खटिएका प्रहरीहरूले न्याय पाएका छन्, के अब निर्मलाले पनि न्याय पाउलिन् त? निर्मलाले न्याय पाउने आशा गर्न सकिन्छ भन्नेले तालीमा र निर्मलाले न्याय पाउँदैनन् भन्नेले, आशै छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये निर्मलाले न्याय पाउने आशा गर्न सकिन्छ भन्दै 23.62% अर्थात् 2268 जनाले तालीमा भोट गर्नुभएको छ। अनि निर्मलाले न्याय पाउँदैनन् भन्ने र त्यसमा आश छैन भन्दै 76.38% अर्थात् 7335 जनाले गालीमा भोट गर्नुभएको छ। अधिकांश मानिसहरूलाई निर्मलाले न्याय पाउने कुरामा विश्वास नभएको देखिन्छ हामीलाई भोट गर्नेहरू मध्येको यो भोटिङ पोलबाट। र अब गाली र तालीका लागि आजको प्रश्न भने यस प्रकार रहेको छ। राजधानी काठमाडौँमा तीव्र गतिमा कोरोनाको संक्रमण बढ्दो छ, काठमाडौँमा लकडाउन गर्नुपर्छ भन्नेले तालीमा र होइन पर्दैन अब लकडाउन किन गर्नु पर्यो र भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोस्, होम पेजमा रहेको गाली वा ताली भन्ने शीर्षकमा गई आफूलाई गालीमा या तालीमा भोट गर्न मन लागे भोट गरिदिनुहोला र सार्वजनिक चासोको विषयमा आम सर्वसाधारण के भन्न रहेछन् भन्ने कुरा सम्बन्धित
तत्कालीन निकायलाई जानकारी दिन मद्दत गर्नुहोला। र अब आजको विषयवस्तुतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। सशस्त्र द्वन्द्वले नेपालमा धेरै कुरा दियो अनि लियो पनि। देशमा गणतन्त्र स्थापना, सामन्तवादको अन्त्य साथै जातीय वर्गीयताका विरुद्ध सुरु भएको जनयुद्ध 12 वर्ष चल्यो। 17,000 नेपालीले ज्यान गुमाए, सयौं बेपत्ता भए अनि हजारौं अङ्गभङ्ग छन्। जनयुद्धले उठाएका केही मागहरू सम्बोधन भए पनि धेरै माग चाहिँ बीचमै छुटे। बहुत यो बृहत शान्ति सम्झौतासँगै जनयुद्धको अवतरण भएको 13 वर्ष पनि बित्न लागिसकेको छ। यो बीचमा तत्काल युद्ध छेडेको दल नेकपा माओवादी पटक पटक टुक्रियो, चोइटियो अनि अहिले यसको ठूलो हिस्सा नेकपामा समाहित भएको छ। जनयुद्धले ल्याएका थुप्रै उपलब्धि मध्ये कति संस्थागत भए, केही बाँकी छन्। तर हामीले यो यात्राको दौरानमा जनयुद्धमा युद्धको अग्रमोर्चामा रहेर लडेका पूर्व लडाकुहरूलाई भेट्यौँ। 12 वर्षको उमेरमा विद्यालयबाट भागेर राइफल बोकेकाहरूलाई भेट्यौँ। कक्षा कोठामा विद्यार्थी पढाइरहेका बेला सोधपुछ भन्दै थुत्तेर गोली हानेका शिक्षकदेखि राज्यका तर्फबाट गोली खाएका अनि छोरा गुमाएका वृद्ध बाबुलाई पनि भेट्यौँ। अधिकांशलाई हिजोको सङ्घर्षप्रति गर्व छ, सम्मान छ, तर आजप्रति गुनासो नै गुनासो छ। राज्यप्रति, आफ्नै कमान्डरहरूप्रति पनि अनि अपुरो क्रान्तिप्रति। हिजो आवाजविहीनहरूको आवाजका लागि लड्नेहरू नै अहिले आवाजविहीन भएका छन् अनि चिच्याएर कराउँदा पनि सुनिदिने आफ्नै पार्टी छैन, आफूलाई युद्धमा होम्ने कमान्डरहरू छैनन् अनि आफ्नै रगतले आर्जित सत्ता आफ्नै पक्षमा छैन। उनीहरूकै गुनासो समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा 10 वर्ष चलेको तत्कालीन नेकपा माओवादी र सरकार पक्षबीचको जनयुद्ध बृहत शान्ति सम्झौतासँगै अवतरण भएको 13 वर्ष पुग्यो। 2052 फागुन 1 गते रोल्पाको होलरी स्थित प्रहरी चौकी आक्रमणसँगै सुरु भएको युद्धमा 17,000ले ज्यान गुमाए, सयौं बेपत्ता छन् भने लाखौं अङ्गभङ्ग भएका छन्। तत्कालीन विद्रोही पक्षसँग बोलेकै भरमा राज्यपक्षबाट 24 वर्षीय वामदेव विकलाई बर्बरतापूर्ण हत्या गरिएको 17 वर्ष भयो। अहिले नातिको अनुहार हेरेर हत्या भएको छोराको न्यास्रो मेटाउँछन् रोल्पा डुब्रिङका भैरव विक। अहिले नाति जन्म्यो, नाति जन्मिसकेपछि 59मा त्यो मर्यो सर। 59मा अब चैत्रमा मर्यो। अब 60को जेठमा छोरा जन्म्यो सर। अहिले गर्भको छोरा जन्मेको अहिले 16 वर्ष भइसक्यो सर। त्यो 16 वर्ष भइसक्यो। तर भने अब छोराको केही दुःख, छोराको याद बिर्साउने नाति जन्मेको छ। तर अहिले हेर्नुहोस् अब नातिलाई हेर्दाखेरि आफ्नो छोरो जस्तो लाग्छ होला हैन तपाईलाई? छोरो जस्तो लाग्छ सर। यही द्वन्द्वका क्रममा विद्रोही पक्षको गोली 17 वर्षदेखि शिरमा बोकेर हिँडिरहेका छन् बर्दिया स्थायी ठेगाना भई दाङ बस्दै आएका कृष्णराज योगी किरण। 2060 भदौ 4 गते बर्दिया स्थित नेपाल राष्ट्रिय माविमा अध्यापन गराइरहेकै बेला माओवादी पक्षका केही व्यक्तिले सोधपुछ भन्दै विद्यालय भन्दा 50 मिटर पर लगी टाउकोमा गोली हारे। गोली अहिले पनि टाउको भित्रै छ। अहिले पनि तपाईको शरीरमा गोली छ भने कान छ गोली? टाउकोमा गोली नै छ? गोली छ। खाल्टै छ यहाँ यत्रो रौँले नदेखेको यो खाल्टो छ। गोली यहाँ पछाडि भागमा छ। स्थानीयले उद्धार गरेर देश विदेशका विभिन्न अस्पतालमा 40 लाख बढी खर्चिएर सामान्य हिँडुल गर्न सक्ने भए पनि शरीरको देब्रे भागले राम्रो काम गर्दैन। कक्षा कोठाबाट थुतेर शिरमा गोली हानेका शिक्षकलाई तत्कालीन प्रमुख जिल्लाधिकारी नरेन्द्र दाहालले जागिरीबाट पनि निकालिदिए भने आफ्नो सुरक्षा आफै गर भन्दै राज्यविहीनताको अनुभूति गराइदिए। यही पेशले 17 वर्षदेखि न्यायको लडाईँमा लडिरहेका छन् उनी। राज्यले मलाई एउटा अपमान के गर्यो भनेपछि म त एउटा तल्लो तहको कर्मचारी हुँ नि। स्कुलमा पढाइरहेको बेलामा त्यतिखेर अहिले पनि नेकपा माओवादी भन्ने एउटा दल भएर स्थापना भयो। त्यतिखेर त नेकपा माओवादी आतङ्ककारी समूह हो नि। एउटा आतङ्ककारी समूहले नेपाल सरकारको एउटा कर्मचारीलाई विद्यालयदेखि बाहिर लिएर के अरे अफिस टाइममा के भन्छ गोली हानेर के भन्छ लिएर फालिदिन्छ भने त्यो बेहोर्ने राज्यले बेहोर्नु पऱ्यो नि। औषधि उपचारदेखि लिएर मेरो बालबच्चाको पढाइ लेखाइदेखि लिएर मेरो भरण पोषण सम्पूर्ण राज्यले गर्नु पऱ्यो नि। तर त्यो राज्यले त्यो नगरेर म इन्डियाबाट फर्केर आइसकेपछि तत्कालीन बर्दिया जिल्लाको सिडिओ नरेन्द्र दाहाल, अहिले उहाँ निर्वाचन आयुक्त पनि हुनुहुन्छ, उहाँले तपाईँ अबबाट विद्यालय नआउनु होला, तपाईँलाई सुरक्षा दिन पनि सक्दैनौँ, जागिर खुवाउनु पनि सक्दैनौँ। अनि यो शब्द मलाई अहिलेसम्म पनि बिजिरहेको छ। मलाई माओवादीले गोली हानेको कुनै टिटपिर लागेको छैन। हेर्नुहोस्, किन माओवादीले मलाई मात्रै हानेनन्, म अवस्था त धेरैलाई हाने, धेरै मान्छे 17-18 हजार मऱ्यो भन्ने सुन्छौँ हामी होइन। कति बेपत्ता भएको छन्। मलाई मात्रै हाने हो, म रुने कराउने हो। राज्यले तर के भन्छ त्यो जुन विभेद गर्यो, त्यो विभेद गरेको मलाई ठुलो के भन्छ पिर पनि त्यही छ र मेरो सत्य निरूपण आयोगमा मैले मुद्दा पनि त्यही हालेको छु। कक्षा 5 मा पढ्दा पढ्दै 12 वर्षको उमेरमा युद्धमा होमेकी कमरेड सामना अर्थात् कुमारी नेपाली। मान्छे मान्छे एउटै हुने फरक किन भो,
शरम चल्छ सिप चल्छ पानी नचल्ने भयो। अन्याय र अत्याचार विरुद्ध यस्तै जनमुक्तिका भाका सुनाउँदै युद्धभूमिमा राइफल बोकेकी उनी अहिले आँखामा गोलीको छर्रा बोकेर बाँचिरहेकी छिन्। आफूलाई बाल्यकालमै युद्धभूमिमा सामेल गराउने कमान्डरहरूप्रति आशा भरोसा त ढल्यो नै, कमान्डरहरूको व्यवहारले विगतलाई सम्झिँदा ग्लानी समेत लाग्न थालेको छ सामनालाई। एक कुराले अब ठिकै हो, हामी जग्गा दिनहरू लड्यौँ र आयो, अरे परिवर्तन आयो ठिकै हो भन्ने लाग्छ। तर त्यही नेताहरूले नै फेरि पनि साइड लागेर त्यस्तै गर्दाखेरि गलत रहेछ भन्ने पनि सोच लाग्छ कहिलेकाहीँ। कमरेड अर्जेन्ट अर्थात् केशव चौधरी नेपाल प्रहरीले माओवादी भनेर बारम्बार कुटपिट गर्न थालेपछि कक्षा 9 मा अध्ययन गरिरहेकै बेला बाध्यताले युद्धमा होमेका उनी अहिले शरीरमा गोली बोकेर बाँचिरहेका छन्। हुल्लरी आक्रमण तथा खारा आक्रमणमा समेत लडेका उनका कोही साथी सत्तामा पुगेका छन्, कोही आजीवन विस्तारमा छन्। जीवन निर्वाहमै समस्या भोगिरहेका उनलाई लाग्छ चटक्कै बिर्सिएका कमान्डरहरूसँग अब कहिल्यै भेट्न होस्। अहिले सम्झिँदाखेरि दुःख लाग्छ। के कुरामा दुःख लाग्छ? नेताहरू कोही पार्टी फुट्ने, कोही त्यो सँगै त्यो कोही नेताहरू दुःख लाग्छ। तिनीहरूलाई त म भेट्न पनि अब नभेट होस् भन्छु। अब भेटेर के काम? अब जबसम्म हामी घाइतेलाई त्यो व्यवस्थापन गरेनन् भने अब तिनीहरूलाई भेटेर के काम? निरङ्कुशता र सामन्ताका विरुद्ध लडेका श्रीमानलाई अहिले बच्चालाई जस्तै स्याहार सुसारको आवश्यकता छ। तर लडाइँमा होमिन कमान्ड गर्नेहरूले पार्टीको मान्छे हो भन्ने प्रमाण खोज्छन् उनीहरूसँग अहिले। त्यही सानो बच्चा स्याहारे जस्तै। अब गर्मी समय भएपछि पानी हाल्नुपर्छ त्यही टाउकामा, र चिसो समय भइसकेपछि तेल लगाउनुपर्छ। जस्तै हामीले सानो बच्चाले लगाउँछौँ नि त्यस्तै गर्नुपर्छ। अनि त्यही जीवन निर्वाह भत्ता खानको लागि पनि अब त्यही माथिको नेता साथीहरू त बैठक बस्नुहुन्छ होला के र। त्यहाँ त कहिले के खबर पठाउनुहुन्छ भने तपाईँहरूको पार्टीसँग सम्बन्ध के छ भनेर त्यो प्रमाण पुर्याउनुहोस् भन्नुहुन्छ। अब पार्टीले त प्रमाण दिएको छैन हामीलाई, अब घाइते कुनै साथीहरूले दिएको छैन प्रमाण। अब प्रमाण दिए हामीले दिने हो। भारतीय सेनामा भर्ती हुने परिवारको दबाब त्यागेर जनमुक्ति सेनामा होमिएका बङ्गलाचुली गाउँपालिकाका खगेश्वर घरती अर्थात् कमरेड बादल एक सामन्त फाल्नका लागि लडे पनि आफ्नै नेताहरू सामन्तका अर्का सयौं रूप बनेको देख्दा बलिको बोका बनिएछ भन्ने सिवाय अपेक्षा गर्ने कुनै ठाउँ नै देखेका छैनन् उनले अहिले। सन्धिखरको लडाईँमा दाहिने आँखा गुमाएका बादलकी श्रीमती समेत भालुवाङ लडाईँमा घाइते भएकी थिइन्। मुक्ति र सर्वहाराका लागि लडेका आफूलाई राज्य र समाजले अझै दोस्रो दर्जाको व्यवहार गरेको तीतो अनुभव छ उनलाई। हामी यति विश्वास गर्यो कि सबै चिज यही हो भनेर फ्रीमा हामी चाहिँ त्यत्तिकै बिना शर्त निश्चल भावनाले चाहिँ ज्यानलाई कुर्बानी गर्न आतुर मात्रै भयो, हतार मात्रै गऱ्यो। तर अहिले यही परिणाम आउला र यही परिणामको लागि थिएन। त्यसरी मैले अहिले भने नि भेट्न मन लाग्दैन। अब मेरो आश र मेरो चाहिँ आत्मा जो हो त्यो मरिसक्यो। राजनीतिक आश जो हो समग्र राज्यबाटै व्यवस्थापन गर्ने कुरा जो छ यसमा दोस्रो दर्जाको नागरिकको रूपमा अङ्गीकृत नागरिकहरूले पनि राज्य सञ्चालन गर्न पाउँदो रहेछ। तर हामी दोस्रो दर्जाको भयौँ के। दोस्रो दर्जाको नागरिकको रूपमा सौतिनी व्यवहार चाहिँ हामीमाथि गरिएको छ। रुकुम फुलपाखा भुलबहादुर विका अर्थात् कमरेड असल 2059 कार्तिक 28 गते खलङ्गा आक्रमणमा घाइते साथीलाई तार बाहिर पुर्याउँदै आफैलाई गोली लाग्यो र खुट्टा गुमाए। बाध्यताले युद्धमा होमिएका उनलाई शीर्षस्थ कमान्डरहरूले क्रान्ति अधुरै छाडेर आफूलाई धोका दिएको गुनासो गर्छन्। क्रान्ति अधुरो नै छैन त। धोका त भयो नि, जनतामा धोका भयो। घाइते अपाङ्ग शहीद परिवारहरूलाई चाहिँ अब त्यति बेला ल है हामी तिमीहरूको लागि पार्टी सिङ्गो पार्टी छ, क्रान्तिकारी पार्टी छ, पार्टीले कहिले पनि बिर्सिने छैन भन्ने त्यस्तो कुराहरू त्यस्तो आश्वासन दिएको। कमरेड साहसी अर्थात् दिलकुमार पुन हतियार बनाउनेदेखि प्राविधिक काममा पोख्दा उनलाई अहिले आफूहरूको बलिदान भर्याङ मात्रै बनेकोमा
दुखेसो छ। एक दुई नेताको जीवनस्तर परिवर्तन हुँदैमा क्रान्ति सम्पन्न नहुने ठानेका उनलाई युद्धको घटनाले झकझकाइरहन्छ। अहिले चाहिँ हिजो चाहिँ हामीलाई जुन आश्वासन दिएर तपाईँको तातो गोली खान बाध्य बनाए, हिजो चाहिँ आमूल परिवर्तनको नारा दिएर हामीलाई चाहिँ लगे, अहिले उनीहरूको जीवनस्तर मात्रै परिवर्तन भएको छ। एकाध व्यक्तिको जीवनस्तर परिवर्तन भयो भन्दैमा क्रान्ति सम्पन्न भयो भन्ने कुरा पनि होइन। यो तपाईको हामीलाई एउटा भड्याङको सिडी मात्रै बनायो कि भन्ने चाहिँ मलाई लाग्छ। अनि कमरेड सञ्जय र क्रान्ति युद्ध मैदानमै अन्तर्जातीय बिहे गरेका उनीहरूले आफूले जे परिवर्तनका लागि लडेका थिए स्वयं आफ्नै जीवनमा समेत त्यो लागू भएको छैन। जातीय छुवाछुत र विभेदका विरुद्ध लडेका उनीहरूले अहिले पनि आफ्नो परिवार र समाजबाट जाति विभेद भोगिरहेका छन् र बाध्यतावश टाढा बस्न बाध्य छन्। हाम्रा शहीद परिवारहरू, हाम्रा जो नेकपामा आस्था राख्ने जनताहरू हुनुहुन्छ, अब आज हामी सबै निराश छौँ, निराश भएको अवस्था छ। हामी यसको लागि लडाइँ लडेका थिएनौँ, यसको लागि हामी घाइते भएका थिएनौँ। मैले थुप्रै मोर्चाहरूमा भाग लिएको छु। आज पनि सपनामा एकदमै सपनामा अझै पनि सपनामा आइरहन्छ होइन। यहाँ सबै साथीहरूलाई लडाइँ लडेका कुराहरू होइन, आफूले भोगेका कुराहरू, धेरै कुराहरू चाहिँ आउँछ। हामी अन्तर्जातीय विवाह पनि हो हाम्रो। म चाहिँ बुढाथोकी हो भने उनी चाहिँ बुढा मगर हो होइन। जनयुद्धकै कारण आज मैले गाउँ समाजभन्दा टाढा अर्कै छुट्टै समाज बनाएर म यहाँ स्थापित हुने प्रयास गरिरहेको छु। नेपाली काङ्ग्रेसका गाउँ सभापति बाबुकी छोरी माओवादीले फालेको पर्चा पढेरै बाबुको राइफल लिएर 12 वर्षकै उमेरमा 18 जना साथीहरूसँगै माओवादी खोज्दै हिँडेर युद्धमा होमिएकी कमरेड क्रान्ति अर्थात् बालिका बुढा पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा गार्ड समेत बनिन्। छोरी माओवादीमा लागेको थाहा पाएपछि छोरी मरी भन्दै बाबुले घरमा 7 दिन क्रियाने गरेछन्। राइफल र आफ्नो उचाइ बराबर हुँदा देख्ने युद्ध लडेको उनलाई अहिले पार्टीले अनि नेताले चिन्दैनन्। उनी भन्छन् को नेता हाम्रो, को बिरानो। हामीलाई सम्झिन्न त पार्टीले। अहिले हामीलाई कोही देखे भने नेताहरूले हामीलाई कोही देखे भने बाटो काटेर हिँड्छन्। तपाईँ को हो र हामी चिन्दैन भन्छ। उतिखेर हामीले भारतबाट ल्याउँदाखेरि उनीहरू घोडामा दौडिन्थे, हामी पैदल दौडिँदाखेरि उनको बराबर दौडिन पर्थ्यो के। उमेर सानो हुन्थ्यो तर पनि हामी ड्युटी नै खटेर दौडिन पर्थ्यो के। त्यस्तो गरेर तिनीहरूको ज्यान बचाइयो। अनि अब अहिले त उनीहरूले बाबुराम कहाँ पुग्यो, बाबुराम आफ्नै उमा गइसक्यो, प्रचण्ड कहाँ पुग्यो आफ्नै बाटोमा गइसक्यो, अरू नेताहरू कहाँ पुग्यो आफ्नै बाटोमा गइसक्यो। आखिर हेरेर कोही हामीलाई कसैले हेरेन नि। हामी त बिग्यौँ के, हामी 5 लाखमा बिग्यौँ। किनभने हामी त पार्टीले बेचिदियो हामीलाई पार्टीले बेचिदियो। 5 लाख हात लगाइदियो। त्यति भएपछि संसार यिनीहरूको सम्पन्नशील भयो भन्ने हो। 5 लाख दिएर हामीलाई बेचिदियो। त्यो 5 लाखले हामीलाई अहिले मर्नु न बाँच्नु भइसकेको छ क्या। अहिले संस्थागत भएका परिवर्तन उनीहरूकै रगत पसिनाबाट सिन्चित छन्। तर पूर्व लडाकुको त्यागमा 5 लाख दिएर विदा गरेका उनीहरूलाई पार्टी र राज्यले बिर्सेको अनुभूति गराउनु सशस्त्र द्वन्द्वमा होमिएर शहीद भएका मात्र होइन, बेपत्ता र अङ्गभङ्ग भएकाहरूप्रतिको अपमान पनि हो। दर्शक महानुभावहरू, यो रिपोर्टहरूमा पूर्व लडाकुहरूको पीडा तपाईहरूले स्पष्ट रूपमा देखिसक्नु भएको छ। विभिन्न किसिमको अप्ठ्याराहरूको सामना गर्दै हिजोको दिनमा लड्ने ती योद्धाहरू आज उपेक्षामा परेको गुनासो हामी यहाँ आउँदा गरेको त्यो गुनासोलाई हामीले जस्ताका तस्तै यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। हामी यी र अन्य विविध विषयमा हामी आजको कार्यक्रममा ऊर्जा मन्त्री र विशेष गरेर जहाँ म अहिले उभिएको छु यहीँबाट निर्वाचित हुनुभएका वर्षमान पुन अनन्तज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। तर त्योभन्दा पहिला एउटा अर्को रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छु र यी दुवै विषयहरूलाई समेटेर उहाँसँग कुराकानी गर्ने विचार गरेको छु। दर्शक महानुभावहरू, देशभरको सडकको बेथिति हामीले पटक पटक देखाउँदै आइरहेका छौँ। हामी दाङबाट शहीद राजमार्ग हुँदै होलेरीतर्फ उकालो लाग्दै गर्दा 2 वर्ष अघि मात्र कालोपत्रे भएको भनिएको सडकमा कालोपत्रे खासै काहीँ पनि देखिएन। 29 किलोमिटर सडक कालोपत्रेका लागि 40 करोड खर्च भएको रहेछ। अहिले बर्खामा हिलो खाल्डा खुल्डी मात्र होइन, खोला नालामा गएको ढलान बगेर फलामका सरिया गाडीमा घोचिने समेत रहेछन्। सडकको अवस्था यति दयनीय छ कि सवारी साधनको त के कुरा, मानिसले पैदल हिँड्न समेत मुस्किल पर्दछ। क्षमताभन्दा बढी भार बोकेर कुद्ने टिप्परहरूको मात्रै राज चलेको छ शहीद राजमार्गमा। यही बाटोमा ज्यान हत्केलामा राखेर यात्रा गर्न बाध्य रोल्पालीहरूको समस्या समेटेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
दृश्य दाङ घोडाईदेखि रोल्पाको होलेरी जोड्ने शहीद मार्गको हो। अचम्म लाग्दो कुरा त के भने संघीय सरकारको 40 करोड लागतमा यो सडक कालोपत्र भएको 2 वर्ष पनि बितेको छैन, तर सडकको अवस्था यस्तो छ। दर्शकहरू, दाङबाट रोल्पा जाने यो बाटोको अवस्था बर्खामा मात्र होइन अन्य समयमा पनि यस किसिमको छ र अहिले विशेष गरेर यो बर्खामा यो बाटोले अत्यन्त ठुलो समस्या यहाँका मानिसहरूलाई आवत जावत गर्नलाई दिइरहेको कुरा स्पष्ट देख्न सकिन्छ। राजनीतिले ल्याउने सबैभन्दा ठुलो परिवर्तन भनेको विकास निर्माण हो, विशेष गरेर बाटोघाटो हो। तर राजनीतिको उद्गम थलो, पछिल्लो राजनीतिको उद्गम थलो रोल्पा जानका लागि दाङबाट जब हिँडिन्छ, अझ दाङलाई त राजधानी बनाउने भनेर पनि बहस सुरु भएको छ, तर त्यहाँको बाटोको अवस्था देख्दाखेरि यस्तो लाग्छ कि रोल्पावासीहरू अझै पनि धेरै पछाडि छन्। देशको मुहार फेर्न युद्ध सुरु भएको होलेरीको मुहार फेर्न शहीद मार्ग नामाकरण गरेर करोडौं खर्चिएको 29 किलोमिटर सडकमा स्थानीय जीवन जोखिममा राखेर यात्रा गर्न बाध्यता छन् नै सिङ्गो राज्यको विकास निर्माणलाई गिज्जाइरहेको छ यो सडकले। हामी यहाँका जनताहरू जुन बाटो बन्छ र हामीहरू चाहिँ मजासँग गाडीमा चढ्न पाउँछौँ भनेर जुन आशा लिएका थियौँ, त्यो आशा चाहिँ ठिकै विपरीत भएको जस्तो मलाई लाग्छ। किनभनेदेखि पहिले हामीहरू यो बाटो हिँड्दाखेरि ज्यानलाई जोखिममा राखेर हामीहरू कुन बेला के घटना घट्ने हो र कसरी घोराइ पुग्ने हो भन्ने हामी त्यो सोचाइमा थियौँ भने अहिले पनि अवस्था त्यो यहाँबाट घोराइ जाँदाखेरि कसरी घोराइ पुग्ने होला अथवा बिचमा केही हुन्छ कि भन्ने अवस्था देखिरहेको छ। यो दुईवटा खानी सञ्चालन हुँदा लगभग 120-25 वटा टिप्परहरू चाहिँ हिँडिरहेको छ। अब यसले चाहिँ भार क्षमता बढी भयो। जस्तो अब कम्तीमा पनि तपाईँको चाहिँ यो टिप्परहरूको मापदण्ड के हुने रहेछ भने अहिले चाहिँ टिप्परवालाले के भन्नुहुन्छ भने हामीले यति घनमिटर लग्ने भन्नुहुन्छ कि, अनि घनमिटर र ढुङ्गोले घनमिटरमा नाप्दाखेरि टनको भइदिएपछि कम टन जान्थ्यो। अब जस्तै 10 घनमिटरमा धेरै जान्छ नि, उसको चाहिँ ओभरलोड भएकै कारणले पनि टिप्परले त्यो चाहिँ भस्किया छ। यात्रुवाहक सवारीभन्दा धेरै यो सडकमा सिमेन्ट उद्योगको लागि चुनढुङ्गा बोकेर ठुला टिप्पर गुड्छन्। उसुदा मालवाहक टिप्पर सञ्चालनका लागि रोल्पाको डुब्रिङ हुँदै दाङको दुधरासा जोड्ने औद्योगिक मार्ग निर्माण आयोजना सुरु भएको 6 वर्षसम्म पनि अल्पत्र अवस्थामा छ। अब त्यही त बाटो चाहिँ पिच त भयो, तर नाम मात्रको पिच भयो के। जस्तो कस्तो भयो भन्दा हामी कहिलेकाहीँ साना गाडी अथवा मोटरसाइकलमा हिँड्छौँ होइन, घोराइ झर्दा पुगिन्छ कि पुगिन्न भन्ने डर त्यहाँनिर हुन्छ। कस्तो भयो भन्दा त्यो टिप्परको अत्याधिक चाप भयो कि त्यहाँ एकदमै धेरै टिप्पर चल्छन् होइन। त्यसो भएको कारण हामीलाई चाहिँ अलिक गाह्रो छ, साना गाडीले गाह्रो छ। अब यहाँ स्थानीय उत्पादन तरकारी उत्पादन थुप्रो हुन्छ यहाँ होइन, जडीबुटी थुप्रो उत्पादन हुन्छ, त्यो चाहिँ सम्बन्धित ठाउँसम्म जान सकिरहेको छैन। होलेरी हुँदै विश्रामथली भएर छिलीकोट हुँदै दुधरास जाने औद्योगिक मार्ग जुन छ नि त्यसलाई निरन्तरता दिनुपर्छ। अहिले के कारणले काम रोकिएको छ, किन त्यो बाटो बन्दैन र फेरि यता हिँड्दै गर्दा यहाँको जनतालाई पनि घाटा त हुन्छ, मार्का त पर्छ, तर त्यसको व्यवस्थापन गर्दै यो औद्योगिक मार्गलाई सञ्चालन गर्ने अनि त्यसलाई चाहिँ प्यासेन्जरहरूलाई सजिलो होस्, गाडीवालालाई सजिलो होस् बनाउनलाई त्योभन्दा अर्को विकल्प मैले देख्दैन। बर्खामा हिलाम्मे अनि हिउँदमा धुलाम्मे सडक रोल्पालीको जीवनशैली नै बनेको छ। 2 वर्ष अघि सिली पेसिफिक जेबीले कालोपत्र गरेको सडकमा अहिले कालोपत्र भेट्न मुस्किल पर्छ भने ढलान गरिएको ठाउँमा ढलान बगेर फलामे सरिया मात्रै बाँकी छन्। सडक कालोपत्र गर्दा नै नियमन नगर्नुको परिणाम अनि औद्योगिक मार्ग अल्पत्र पर्नुको मार यहाँका स्थानीयले भोगिरहेका छन्। दर्शक महानुभावहरू, यो सडकको अवस्था यहाँहरूले देखिहाल्नुभयो यो रिपोर्ट मार्फत, र विशेष गरेर यो ठाउँ एक ऐतिहासिक ठाउँको हिसाबले पनि युद्ध पर्यटनका समेत कुराहरू भएका थिए। यसको विकासका लागि विभिन्न नाराहरू लागेका थिए र हामीसँग यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ यसै क्षेत्रका सांसद समेत रहनुभएका तथा अहिले ऊर्जा तथा जलस्रोत मन्त्री समेत रहनुभएका वर्षमान पुन अनन्त। विशेष गरेर ऊर्जा मन्त्री वर्षमान पुनको निर्वाचन क्षेत्र यो भएका कारणले पनि उहाँसँग कुराकानी गर्नु अथवा यस विषयमा उहाँसँग कुराकानी गरी आम सर्वसाधारणको जिज्ञासा शान्त गर्नु एक महत्त्वपूर्ण कार्य हो। त्यसकारणले त्यसका लागि हामी उहाँसँग जोडिन खोजिरहेका छौँ। र विशेष गरेर रोल्पाको कुराकानी गर्दाखेरि रोल्पामा धेरै राजनीतिज्ञहरू अहिले नेपाली राजनीतिको मूलधारमा रहनुभएको छ। यस अर्थमा पनि हुन त समग्र राष्ट्रको उत्थानका लागि प्रतिबद्धता व्यक्त गर्नुभएका उहाँहरूलाई एकै ठाउँको मात्र उत्थानका लागि कुरा गर्नु त्यति सान्दर्भिक र जायज त नहो।
होला, तर पनि हाम्रो कोसिस भने जारी नै छ र हामी कुराकानी गर्ने कोसिस फेरि पनि जोडिँदैछौँ मन्त्री वर्षमान पुनसँग। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार नमस्कार। हजुर, तपाईँकै ठाउँमा तपाईँलाई स्वागत गरिरहेको छु है। म त्यही ठाउँमा उभिएको छु जहाँबाट तपाईँले स्मारक चाहिँ उद्घाटन गर्नुभएको थियो र जहाँबाट चाहिँ जनयुद्धको घोषणा भएको थियो, त्यही उभिएको छु मन्त्रीज्यू म अहिले। हजुर, अब यहाँको गुनासो सबभन्दा पहिला पूर्व लडाकुहरूको गुनासोबाट म सुरुवात गर्न गइरहेको छु। उहाँहरूको धेरै गुनासो छ, हामीलाई राज्यले हेरेन, कतिले त हामीलाई 5 लाखमा किन्यो, 5 लाख रुपियाँ हामीलाई दियो, त्यसपछि हामी बिक्यौँ र हामीलाई किन्यो र हाम्रै आफ्नै पार्टीले हामीलाई चिन्दैन, हामीलाई वास्ता गर्दैन, कसरी जीवन निर्वाह गर्ने यावत समस्याहरू अभिव्यक्त गर्नुभएको छ। त्यस्ता गुनासा तपाईँले पनि सुन्नुभएको छ होला। ती तमाम असन्तुष्ट लडाकुहरू जो अहिले पनि शरीरभरि गोलीको छर्रा बोकेर हिँड्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ मन्त्रीज्यू? धन्यवाद छ, तपाईँ मेरो जिल्ला पुग्नुभएको छ। हजुर, त्यसै गरी चाहिँ हिजो जनयुद्धको सुरुवात भएको ठाउँ र आज गणतन्त्र सङ्घीयतासम्म समावेशितासम्म देशलाई ल्याउनको लागि आन्दोलन गरेको अथवा युद्धमा होमिएका योद्धाहरूको भावनालाई पनि अहिलेको विचारलाई पनि बाहिर ल्याइदिनु भयो, त्यसलाई धन्यवाद छ। खास गरी चाहिँ हामी राजनीतिक परिवर्तन गऱ्यौँ, त्यसको लागि लड्यौँ। त्यही अनुसारको आर्थिक सामाजिक परिवर्तन गर्नलाई चाहिँ अहिलेको सरकार पाएको छ। त्यो अनुसार हामीले काम गर्न कोसिस गरिरहेका छौँ एकातिर। अर्कोतिर हिजो शान्ति प्रक्रियाको सम्बन्धमा विभिन्न सम्झौताहरू राज्य र विद्रोही पक्षबिचमा भयो र त्यो अनुसार केही कुरोहरू भए, केही कुरोहरू चाहिँ सकेनन्। जसका पछि चाहिँ हामीले त्यतिखेर कैयौँ कुरोहरू अलिकति आज चाहिँ छन् र मैले त्यतिखेरका साथीहरू जो चाहिँ जनमुक्ति सेनामा हुनुहुन्थ्यो, विभिन्न लडाइँमा सहभागी हुनुभयो, उहाँहरूको भावना पनि केही सुन्न मौका मिल्यो, पुरै सुनेन र टेलिभिजनमा नसुने पनि अहिलेपछि म कहाँ मन्त्रालयमा घरमा कार्यक्रमहरूमा साथीहरू विभिन्न सन्दर्भमा भेट्नुहुन्छ, गुनासोहरू गर्नुहुन्छ र त्यो चाहिँ केही कुरोहरू त्यतिखेर सम्बोधन गऱ्यौँ समायोजन मार्फत, केही कुरो शैक्षिक अवकाशबाट सम्बोधन गऱ्यौँ, केही कुरो चाहिँ पुनस्थापना प्याकेज वा ट्रेनिङ अध्ययन जस्ता प्याकेजमा सम्बोधन गर्यो राज्यले त्यतिखेर। तर अहिले फर्केर हेर्दा त्यतिखेर पनि धेरै विज्ञ साथीहरूले यो चाहिँ शान्ति प्रक्रिया सम्बन्धी विज्ञ साथीहरूले भन्नुहुन्थ्यो धेरैभन्दा धेरै समायोजनमा चाहने साथीहरू समायोजनमा जानुहुन्छ, त्यसबाहेकलाई पुनस्थापनाको प्याकेजमा लैजान प्रेरित गर्नुहोस् भन्नुहुन्थ्यो। त्यो कुरा आज घटनाक्रमले देखिएको छ, हामीले पनि अनुभूत गरेका छौँ कि शिक्षा लिने साथीलाई शिक्षा, तालिम लिनेलाई तालिम र हातमा कुनै सिप र रोजगारीको अवस्था सिर्जना गरिदिनुहोस् भन्ने धेरैको हुन्थ्यो। तर जनमुक्ति सेना साथीहरू होइन, हामीले नगद चाहिन्छ, अरू कुनै व्यवस्था पनि चाहिएन, हामीलाई जति सक्यो नगद प्याकेज दिनुहोस् भन्दा नगद प्याकेज पनि डिजाइन गरेका थियौँ। नगद हात लाग्यो अनि केही महिना चल्यो, त्यसपछि चाहिँ त्यही कुरा नै अपाङ्गता भएका साथीहरूको लागि, पूर्ण अपाङ्ग भएकाहरूको लागि एक खालको व्यवस्था अहिले पनि गरिरहेको छ। कम खालको भएका साथीहरूलाई एक खालको छ, अहिले पनि नियमित चाहिँ पकेट मनी जस्तो पाइरहेको भनेर गर्ने व्यवस्था छ। सबै हामीले गुनासो पनि सुनेका छौँ। आज पनि कैयौँ घाइते अपाङ्ग साथीहरू हुनुहुन्छ, राज्यले उपचारहरू पनि गर्छ, तर कैयौँ साथीहरू त्यो पहुँच नपुगेको गुनासोहरू बारम्बार आएको छ। आज तपाईँको रिपोर्ट पनि त्यसमा वातावरण पनि म धन्यवाद चाहन्छु। हजुर, अब यो त उहाँहरूले आफ्नो लागि हेरेन अथवा हामी अशक्त भयौँ, हामी अपाङ्ग भयौँ, हामीलाई हेरेन भन्ने विषयको गुनासो भयो। त्यसबाहेक पनि जेका लागि भनेर हामीलाई युद्धमा होमिएको थियो, जस्तो आश्वासन दिइएको थियो, जुन परिवर्तनको नारा लागेको थियो, त्यो परिवर्तन भएन, क्रान्ति अधुरो भयो, हामीलाई धोका भयो, एकदमै ठुलो धोका भयो भनेर भन्ने मान्छेहरू जसले आफ्नो स्वार्थ, आफ्नो मागको कुरा गरेका छैनन्, यो स्वार्थ नराखिकन चाहिँ धोका भयो, अधुरो भयो, मिल्न गयो र त्यही संसदीय अभ्यासमा त्यही कुर्सीको लडाइँमा उहाँहरू लाग्दिनाले यो धोका भयो, हामीलाई अँध्यारोमा राखियो भनेर गुनासो गर्नेहरूलाई के भन्नुहुन्छ? अहिलेको वर्तमान राजनीतिबाट असन्तुष्ट र उपलब्धिबाट असन्तुष्ट ठुलो जमातलाई।
हजुर सुरु भएको हो हजुर यसलाई थाहा छ त्यतिखेरको राज्यले माओवादीलाई यो रूपमा लिएको भए सिद्धौने र पुरानै ठाउँले राज्यलाई अगाडि सञ्चालन गर्ने कुरो थियो। पछि राज्यले पनि दुवै पक्षले के महसुस गर्यो भने अब यसरी लडेर हुँदैन, देशले कुनै विनाश हुने, जनताले खासै के उपलब्ध नपाउने, बरु सम्झौता गरेर आपसी समाज जे कारणले युद्ध भइरहेको छ, ध्वंस भइरहेको छ त्यो कुरा हजुर गर्ने भनेर हामी एउटा टुङ्गो शान्ति सम्झौता त्यसमा सम्बन्धित विभिन्न सम्झौताहरू सहमति भए, संविधान निर्वाचन र त्यस समायोजनको प्याकेज हो हजुर र सबै ध्यान चाहनु भएन। बाँकी सबै जस्तो पार्टीहरू हजुर मन्त्रीजी मलाई सुन्नमा अलिकति कठिनाइ भयो, सायद अलिकति केही प्राविधिक कठिनाइ भयो कि म कोसिस त गरिरहेको छु। हजुर त्यो अनुसारको प्याकेजमा 60 रुपियाँ अगाडि जानुभयो। हजुर यो अवस्था तर अब यस्तो छ, जसले आफ्नो कुर्सी पाए, जसले आफ्नो पोजिसन पाए र त्यसपछि अहिले चलिरहेको छन् अहिलेको वर्तमान परिप्रेक्ष्यमा अहिलेको आजभोलिको जुन एउटा राजनीतिक खिचातानी तपाईँहरूको एउटै दलभित्र भएर सँगै रहेर पनि शीर्ष नेताहरूको यो चाहिँ लुछाचुडी जस्तो देखिने झैँ झगडा, यो देखेर मानिसहरू निराश हुनु स्वाभाविक होइन र यसैका लागि थियो त हामी यहीँ पुग्नका लागि, यसै गरी संसदीय राजनीतिमा लड्नका लागि, आफ्नो स्थान सुरक्षित गर्नका लागि हामी लडेका थियौँ त भन्ने कुरा तपाईँ आफै चाहिँ एउटा त्यत्रो ठुलो एउटा योद्धा र त्यसपछि आएर यो राज्य सत्तामा पटक पटक मन्त्री हुनुभएको मान्छे, तपाईँ आफू चाहिँ यो बारेमा यसलाई चाहिँ महसुस गर्नुहुन्छ कि गर्नुहुन्न? अगाइताको लागि यो युद्धमा लडेका साथी या नलडेकाहरूको लागि पनि रोजगारीको अवसर होला, शिक्षाको अवसर होला, स्वास्थ्यको अवसर बनाउनको लागि त्यसमा समान पहुँच या अवसर स्थापित गर्नको लागि गरेको हो। त्यसको प्रदेश सरकारहरू छ, स्थानीय सरकारले पनि आफ्नो प्रयत्न गरिरहेको छ। विभिन्न तहका सरकारहरू त्यसै गरी त्यसका शहीदहरू, बेपत्ताहरू, परिवार र घाइते पाङ्गहरू या योद्धाहरूको लागि विभिन्न कार्यक्रमहरू बनाओस् भन्ने पनि यस प्रकारका चाहिँ विभिन्न प्रकारका प्राप्त गर्ने। हजुर अब म यसलाई अलिकति हाम्रो यो कुराकानी पनि यो यहाँको इन्टरनेटको कारणले अथवा यो नेटवर्कका कारणले गर्दाखेरि समस्या छ, जुन यहाँको अर्को एउटा समस्या पनि हो। तपाईँसँग गएको कुराकानी नै यस्तो कड्की अड्की आएको यस्तो ठाउँमा बस्दाखेरि पनि यसरी यति पनि स्मुथ हुन नसक्नु पनि आफैमा एउटा समस्या भयो। यसलाई पनि समाधानको पहल गरिदिनु होला, तपाईँले बुझ्नमा सुन्नमा कठिनाइ भयो। अर्को जुन शहीद राजमार्ग छ, त्यो शहीद राजमार्गको हालत यस्तो दुर्दशा छ, त्यहाँ तपाईँ पछिल्लो समय कहिले आउनुभएको थियो कुनै थाहा छैन, तर ठुलो दुर्दशा छ, मानिसहरूले धेरै दुःख पाएका छन्। त्यसका लागि के पहल गर्नुहुन्छ मन्त्रीजी? एकदमै ठोस जवाफ पाऊँ है। खण्ड 30 किलोमिटर चाहिँ पिच गर्ने बजेटमा अर्थमन्त्री हुँदा राखेको पिच भयो। अहिले खण्डमा अहिले टेन्डर भएको छ, पिच हुँदैछ। त्यहाँदेखि खण्डहरू अहिले ग्राभल छ, चलिरहेको छ। तर यही दाङमा 3वटा ठुल्ठुला सिमेन्ट कारखानाहरू छन्, 2टा ठुला उद्योगका चाहिँ खानी चाहिँ पहाडमा छ। त्यसको लागि होलेरी हुँदै चाहिँ डुब्रिङ हुँदै यता चाहिँ तल हाइवेमा, दाङको हाइवेमा हापुर निस्किने जो बाटो थियो त्यो चाहिँ
सरकारले नै बनाएको हो त्यो कुरा हुन बाँकी छ। त्यो उद्योगी साथीसँग पटक पटक कुरो हो मेन्टेन गर्नु टाइम कार्ड लागू गर्नुहोस् भने त्यो लागू पनि भयो तर पालना नगर्ने र यो सडक सामान्य गाडीहरूको लागि बनाएको ओटासिल हो। ओटासिलले चाहिँ धेरै वेट लिन सक्दैन। जस्तै तपाईँ भानु सडक पनि ओटासिल हो 7-8 वर्षदेखि चलिरहेकै छ तर यो सडक चिज भयो के वर्ष सिद्धियो। यसमा चाहिँ बारम्बार हामीले भनेका छौँ खानी सम्बन्धी खास गरी सिभिल उद्योगका साथीहरूलाई वैकल्पिक राजमार्गबाट तपाईँहरू जानु सिक्छ त्यसलाई व्यवस्थित गरौँ यसमा नै लिनुहोस् भनेका छौँ। अर्को चाहिँ यसमा हिँड्दा पनि तत्काल वेट चाहिँ त्यो सडकले धान्न नसक्ने वेट नबोक्नु र कति स्पिडमा हिँड्ने भन्ने कुरो टाइम कार्ड पनि लागू गर्यो रोल्पा र दाङको स्थानीय प्रशासनले त्यो पनि अहिले लागू भएन। पटक पटक हामीले प्रशासनलाई पनि ध्यान आकर्षण गरेका छौँ उद्योगीहरूलाई पनि भनेका छौँ केही समय पहिले रोकेको पनि हो तर अब रोकेर त उद्योग त चलाउनु पर्यो। कस्तो उद्योगीहरू त मन्त्रीले भने पनि नमान्ने पनि हुन्छ र मन्त्रीले भनेपछि नमान्ने त अब कसलाई भन्ने यो त बडो अनौठो भयो। यो त एक हिसाबले भन्दा भन्दै नमानेको एक किसिमले लाचारी जस्तो सुनियो है मन्त्रीज्यू सुन्दाखेरि चाहिँ मन्त्रीको कुरा पनि नमान्न पाइन्छ भने उद्योग मन्त्रालय अन्तर्गत बनिरहेको होलेरी दाङ सडक चाहिँ थोरै मात्रै बाँकी छ त्यसलाई कम्प्लिट गरेर हामीले बारम्बार भनेका छौँ सम्बन्धित मन्त्रालयलाई पनि सडक विभागलाई त्यो पुरा भएर त्यहाँबाट चलाउनु पर्छ यो जनताको लागि। हामीले सडक विभागलाई भनेका छौँ भौतिक पूर्वाधार मन्त्रालयले भनेका छौँ स्थानीय प्रशासनलाई पनि बारम्बार भनेका छौँ तै पनि भएको छ। हस् मन्त्रीजी यहाँलाई धेरै धेरै धन्यवाद। अन्य विभिन्न समस्याहरू छन् जसका लागि तपाईँले पक्कै पनि दिनानुदिन मानिसहरू भेटी पनि रहनु भएको छ होला। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर अरू ठाउँहरू पनि पुगिदिनुहोस् हामी यसै वर्ष रोल्पाको पुरै ठाउँ सबै ठाउँमा विद्युतीकरण गर्दैछ विद्युत पुगेको छ सडक चाहिँ सबै वडामा पुगेको छ तर अझै स्तर उन्नति गर्नुपर्ने छ। त्यसै गरी अरू थुप्रै शिक्षा स्वास्थ्यमा सुधार भएको छ र त्यहाँ अझै पछौटेपना पनि छ तपाईँले यसलाई उजागर गरिदिनु भयो विशेष धन्यवाद छ। हस् मन्त्रीज्यू धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू यहाँ हुनुहुन्थ्यो ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन र दर्शक महानुभावहरू हामीले विशेष गरेर हामी रोल्पा होलेरीमा यहाँ भइरहेको परिप्रेक्ष्यमा र यो स्मारक यहाँ छ जहाँबाट जनयुद्धको सुरुवात भएको थियो। यहाँ 52 सालमा भएको आक्रमणबाट नै त्यहीँबाट घोषणा गरिएको जनयुद्ध भएका हुनाले हामी यो ठाउँ एउटा महत्त्व एउटा इतिहासमा एउटा कुनै न कुनै अर्थ राख्ने ठाउँ भएका हुनाले हामी यहाँबाट कार्यक्रम आज सञ्चालन गरिरहेका थियौँ। त्यो सँगसँगै यहाँको स्थानीय समस्याहरूलाई पनि कार्यक्रममा समावेश गर्ने उद्देश्यसहित रोल्पाका विभिन्न गुनासोहरूलाई पनि समेट्ने उद्देश्यसहित यहाँ उपस्थित भएका छौँ। विशेष गरेर प्रदेश नम्बर 5 को विषयलाई समावेश गर्दै कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभावहरू यो सिलसिलालाई निरन्तरता प्रदान गर्न बाँकी नै छ। प्रेरणादायी रिपोर्ट त बाँकी नै छ अन्य विभिन्न गुनासोहरूको रिपोर्टहरू बाँकी नै छन्। अहिले बेला भएको छ एउटा ब्रेकपछि हामी फेरि उपस्थित हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू प्रदेश नम्बर 5 मा हामी छौँ रोल्पाको होलेरीबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। त्यही स्थानमा उभिएका थियौँ जहाँबाट 2052 सालमा सशस्त्र जनयुद्धको सुरुवात तत्कालीन माओवादीले गरेको थियो र आज विशेष गरेर यहाँका विभिन्न समस्याहरू अनि धेरै जस्तो अधिकांश जो द्वन्द्वका पीडितहरू अथवा द्वन्द्वमा परिवार गुमाएका आफ्नो अङ्गभङ्ग भएका लगायतका व्यक्तिहरूका समस्यालाई प्राथमिकता दिँदै कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र अन्य समस्याहरू सहित हामीले केही रिपोर्टहरू तयार भने पारेका छौँ। यतिखेर यहाँ पानी पर्न फेरि सुरु भएको छ। सिमसिम पानी परेको छ। हुस्सु लागेको मौसम छ त्यसबारे पनि जानकारी दिउँ तपाईँलाई यतिखेरको समय। र अब आजको अर्को विषयतर्फ लैजान्छु। हामीले रोल्पाबाट कार्यक्रम प्रसारण गर्दै गर्दा जनयुद्धसँग सम्बन्धित विषय र व्यक्तिहरूलाई प्राथमिकतामा राखेका छौँ। जनयुद्धपछि धेरै शीर्ष नेताहरूको जीवनशैली नै फेरियो, नेताका आफन्तको जीवनशैली पनि फेरियो। उनीहरूले कुर्सी पाए त्यसमै रमाए। जनयुद्ध लडेर 2 पटकसम्म मन्त्री बनेका एक व्यक्ति बिना गोली बारुदको र बिना रगतको अर्को क्रान्तिमा लागेका छन्। अर्थात् पूर्व कमान्डर पूर्व मन्त्री लोकेन्द्र बहादुर बिष्ट अहिले कृषकको भूमिकामा छन्। खेतबारीमा पसिना बगाइरहेका छन् अनि कृषि क्रान्तिमा लागि परेका छन्। राजनीतिमा इमान हराउँदै गएपछि अनि जनताको अपेक्षा अनुसार राजनीति नचलेपछि क्रियाशील राजनीतिलाई चटक्कै छाडेर दाङको तुलसीपुर स्थित ड्रागन फ्रुट खेती गरेर बसेका छन्। राजनीतिज्ञको
राजनीतिको त्यो खेलबाट दिक्क उनी आफ्नै पसिनाले सिंचित बगानको बीचमा गफिँदै सन्तुष्ट देखिन्छन्। उनको घरमै पुगेर उनका तिता मिठा अनुभव सहित प्रेरणादायी कर्म समेटेर तयार पारिएको यो अर्को रिपोर्ट हेर्नुहोस्। पूर्व मन्त्री लोकेन्द्र विष्ट कुनै समय अगाडि पछाडि सुरक्षा गार्ड राखेर नेपालको झण्डा भएको गाडीमा साइरन बजाउँदै हुर्किने गर्थे। तर अहिले उनीमा त्यो विलासिताको कुनै मोह छैन। सत्ताको मोह छाडेर उनी सामान्य कृषकको जीवन बिताइरहेका छन्। दाङ तुलसीपुर स्थित हामी उनको घरमा पुग्दा रात छिप्पिसकेको थियो। केही वर्ष अघि उनले सुरु गरेको ड्रागन फ्रुटले अहिले राम्रो आम्दानी दिन थालेको छ। अहिले तेस्रो चरणमा फल्दै गरेको ड्रागन फ्रुट उनले घरबाटै बिक्री गर्दै आएका छन्। सत्ताको मोह त्यागेर कृषि कर्म गर्न थालेका विष्ट सामान्य घरमा बस्छन्। आफ्नै खेतीबारीमा पसिना चुहाउँछन्, आफ्नै बारीमा फलेको खान्छन् र उनी यतिमै खुसी छन्। कतिपय तपाईँका सहयोद्धाहरूको कतिपय राजनीतिसँगै राजनीति गरेका साथीहरू त करोडको बेड कार्पेट लाखको बेडमा सुत्छन्। तपाईँको त फलामको बेड रहेछ, यो के फलाम यस्तो छ है? अब यस्तोमा सुत्नु र त्यस्तोमा सुत्नुमा के फरक होला जस्तो लाग्छ कहिले तपाईँलाई? केही मतलब कस्तो होइन, यो जिन्दगीलाई जस्तो बनाए त्यस्तै हो। त्यो लाख करोडमा सुते पनि उही ज्यान हो, यसमा सुते पनि उही ज्यान हो। डाक्टरहरूले के भन्छन् भने ट्याक्क पलङमा एउटा कम्मल फाल्ने, माथि तन्न हाल्ने अनि सुत्यो भने ज्यान राम्रो हुन्छ भन्ने सुनेर मैले यसो गरेको। उनले गर्दै आएको कृषि कर्मलाई उनी दोस्रो क्रान्ति सम्झिन्छन् र कृषिको मोर्चामा लडिरहेका छन्। पहिले उनले क्रान्तिका लागि बन्दुक उठाए, तर सत्तामा पुगेकाले आफ्नो क्रान्ति केका लागि थियो भन्ने नै बिर्सिए। आफूले गरेको क्रान्ति सफल नभएको प्रति जनतासँग माफी माग्छन् विष्ट। राजनीति फोहोरी र महँगो हुन थालेपछि आफूले राजनीति छाडेको नि बताउँछन् र देशमा फेरि अर्को क्रान्ति आवश्यक रहेको उनको बुझाइ छ। तर उक्त क्रान्ति आर्थिक समृद्धिका लागि हुनेछ, जसमा कसैले पनि रगतको खोला बगाउनु पर्ने छैन। विष्टले राजनीति छाड्नुको कारण, क्रान्ति गरी सत्तामा पुगेकाहरूको बदलेको आचरण र अब उनले सोचेको नयाँ क्रान्तिबारे उनीसँग गरिएको यो कुराकानी हेर्नुहोस्। तपाईँ कुनै बेलामा साइरन अगाडि पछाडि पुलिसको झन्डा हल्लाउँदै मन्त्री बनेर हुइकिँदै जानुभएको मान्छे आज एउटा कृषकको जिन्दगी बाँचिरहनु भएको छ। कस्तो अनुभव भइरहेछ अहिले यतिखेर? त्यतिखेरको आवश्यकता त्यही थियो। नेपालमा एकात्मक शासन प्रणालीको अन्त्य र सङ्घात्मक शासन प्रणालीको उदय गराउनु थियो। राजतन्त्रको अन्त्य र गणतन्त्र ल्याउनु थियो र नेपाली जनतालाई सुतेका थिए उनलाई बिउजाउनु थियो। र त्यो ऐतिहासिक लडाइँमा अथवा राजनीतिक अभियानमा एकजना अभियन्ताले जे काम गर्यो त्यो आवश्यकता थियो र त्यो आवश्यकतापछि अर्को आवश्यकता पनि आइपर्यो कि मेरा सहयोद्धा साथीहरू एउटा कर्ममा छँदैछन्। कस्तो गरेका छन्, के गरेका छन् त्यो तपाईँहरू चाहिँ वाच ओभर गरिराख्नु भएको छ। मैले अर्को एउटा मोर्चा खाली देखेँ। त्यो मोर्चाका लागि फेरि अहिले यता छु र म उताभन्दा यता धेरै खुसी छु। अब दुईटा कुरा हुन्छ। एउटा चाहिँ जुन मार्गमा तपाईँ लाग्नु भएको थियो त्यसबाट आफू असन्तुष्ट भएको अथवा आफ्नो इमान स्वाभिमान जोगाउन गाह्रो भएको एउटा पाटो भयो। अर्को पाटो भनेको अब यो चिजबाट के हुने रहन्छ, यो साथीहरूले जे गरेका थिए, अब जे गर्छु भनेर आइएको थियो, गर्न सकिँदो पनि रहन्छ, यो सब भ्रम रहेछ भन्ने एउटा पाटो हो। अथवा त्योभन्दा अर्को पाटो पनि छ भने पनि मलाई भन्नु होला, कुन पाटोले तपाईँलाई यता ल्यायो? एकदम अन्तर्हृदयदेखि बोल्ने हो र मलाई के लाग्छ भने तपाईँले भनेका दुईटा कुरा मध्येमा मलाई इज्जत जोगाउन, धौ धान्न अथवा मन नपरेर मात्रै नभइकन केही कुरा त ती हुन्। ती कुरा के हुन् भने मूलतया पछिल्लो पटक राजनीतिमा पाँचवटा कुरा आइपरे। ती कुरा भएपछि मलाई राजनीतिप्रति शङ्का उत्पन्न भयो। पहिलो कुरा, राजनीति धेरै महँगो भयो। दोस्रो कुरा, राजनीति धेरै फोहोरी भयो। तेस्रो कुरा, राजनीति धेरै जटिल भयो। चौथो कुरा, राजनीति र क्राइमका बिचमा कुनै पर्खाल रहेन। पाँचौँ कुरा, राजनीति आजीवनको पेसा व्यवसाय र ठेक्कापट्टा व्यापारपात भयो। त्यो भएपछि मेरो आस्थामा ठेस लाग्यो, मेरो स्वाभिमानमा ठेस लाग्यो, मेरो आदर्शमा कतै न कतैबाट क्लेश आइपर्यो। अनि त्यसो भएपछि अब राजनीति नगरौँ भयो, पुग्यो राजनीति। तपाईँ हिजोको दिनमा परिवर्तन ल्याएरै छोड्छौँ, हामी आम मान्छेको जिन्दगीमा परिवर्तन ल्याउँछौँ भनेर मान्छेलाई कन्भिन्स गर्ने मोर्चातिर हुनुहुन्थ्यो, कन्भिन्स हुने मोर्चातिर होइन।
हो परिवर्तनको लागि हामीलाई साथ दिनुहोस् भन्ने मोर्चातिर तपाईँ हुनुहुन्थ्यो, साथ दिएको मोर्चामा हुनुहुन्न थियो। तपाईँ लगायतका साथीहरूले भनेर मान्छेहरूको ज्यान गएको छ। त्यो परिवर्तनको आश गरेर तपाईँले बोल्नुभयो, हो सर हामी छौँ भनेर मुट्ठी बटारेर छाती थापेर तातो बन्दुकसँग नडराएको जस्ता तपाईँहरूसँग थियो। अनि सुटुक्क छोडेर यहाँ ड्रागन फ्रुट फलाएर त्यो यत्रो मान्छेको रगतको बलिदान गयो पाइन्छ? अब यो गम्भीर प्रश्न, सायद तपाईँको सोधाइको सबभन्दा चोटिलो र गम्भीर प्रश्न यही हो। यो प्रश्नका लागि तपाईँलाई धन्यवाद छ। म ती क्रान्तिको लागि आफ्नो जीवन आहुत गर्ने सबै योद्धाहरूलाई यहाँबाट पनि फेरि लाल सलाम गर्छु र फेरि पनि अर्को क्रान्तिको लागि जुट्न आह्वान गर्छु। अर्को क्रान्ति भनेको दुईवटा क्रान्ति, एउटा आर्थिक क्रान्ति, अर्को राजनीतिक क्रान्ति पुरा भएको छैन, फेरि लड्नुपर्छ। तर लडाइँको स्वरूप फरक पर्ला, केही समय लाग्ला, तर क्रान्ति जरुरी छ। किनभने क्रान्ति पुरा भएको छैन, हाम्रो मिसन पुरा भएको छैन। मिसनका लागि हामी मरेपछि पनि अर्को पुस्ता लड्नेछ। त्यसैले त्यो मिसनलाई पनि स्याल्युट गर्दै, ती शहीदहरू, बेपत्ता घाइते अपाङ्गहरूलाई पनि स्याल्युट गर्दै म मेरो मोर्चामा र मेरो आस्थामा म अडिग छु। मैले उहाँलाई धोका दिएको होइन, बरु अरूहरूले धोका दिए, जसले आफ्नो मोर्चा छोडे, जसले आफ्नो आदर्श छोडे, जसले आफ्नो बाटो भुले, जसले आफ्नो संस्कृति बदल्न आएकाहरू यतै बदलिए उतै बदलियौँ, हामी धेरै बदलियौँ र त्यो कुरा उहाँहरूले बुझ्ने कुरा हो। त्यही त मेरो त्यही जो नेतृत्व वर्गमा तपाईँ पर्नुभयो नि त, हिजो तपाईँहरूलाई साथ दिन चाहनेहरूको पनि त आलु गोड्नु थियो, मकै गोड्नु थियो, धान रोप्नु थियो, धान चुट्नु थियो होइन, गोरु लगाउनु थियो, साग केलाउनु थियो, मक्को धेरै सामा रोप्नु थियो, मास छर्नु थियो, कोदो रोप्नु थियो, कति कामहरू थियो। ती सबै छोडेर उहाँहरू एउटा आन्दोलनमा होमिनु भयो। अब कि त त्यो आन्दोलनले पूर्णता नपाएको अझै आन्दोलन बाँकी छ भनौँ भने तपाईँका साथीहरू संसदीय राजनीतिमा सेम उही तरिकाको खेलमा, कुर्सीको लडाइँको त्यो खेल जसलाई तपाईँ नै घिनलाग्दो भन्नुहुन्छ, हामीले भन्दा, तपाईँले भन्दा अथवा अरू त्यस्तो आशयहरू धेरैले भन्छन्, त्यसमा निरन्तर लागिरहनु भएको छ। न डटेर ती मानिसहरू जो साथीभाइहरू हुन्थ्यो उहाँहरूले गरेको यो चाहिँ हामीले अपुरो क्रान्ति गऱ्यौँ है, त्यसका लागि क्षमा कसैले मागेको पनि देखिँदैन। क्रान्ति बाँकी छ भनौँ भने संसदीय खेल र अभ्यास चलिरहेको छ। यो बडो दोधार र तपाईँले गर्नुभएको कामको सराहना गर्दा गर्दै यो निर्मम प्रश्न म गर्न बाध्य भएँ, मलाई माफ गर्नुहोला। तर सबैको काम थियो नि, आज तपाईँलाई यो रोप्नु जस्तै त्यतिखेर थिएन। त्यो सब छोडेर हिँडेका मान्छेहरूको जिन्दगी, भविष्य, परिवार अधुरो अपुरो भयो। त्यो अपुरो अधुरो सपनाहरू त्यसलाई अब कसरी पुरा गर्न सकिएला, त्यो घाउ कसरी भर्ने? यसलाई दुईवटा प्रकारले पुरा गर्न सकिन्छ। पहिलो कुरा त देश र इतिहासको जीवनमा 150 वर्ष केही पनि होइन, तर मान्छेको जीवनमा 150 वर्ष सबै कुरा हो। तपाईँको प्रश्नको उत्तर यही छ। किनभने उनीहरूले जति आन्दोलनमा दिए, युद्धमा दिए, जीवन दिए, सारा चिज दिए, सारा आफ्ना चाहिँ अभिलाषाहरू, काम, कर्तव्यहरू छोडेर आए, गरे, तर त्यसलाई हामीले पूर्णता दिन सकेनौँ। वी आर भेरी सरी। तपाईँले भन्नुभयो यो, मैले अरू साथीहरूले भनेको सुनेको छैन। साँच्चै नै तपाईँले सरी भन्नु उहाँहरूको कुरा हो, तर म वी आर भेरी सरी। भनिन्छ हरेक सफल मानिसको पछाडि उसको श्रीमतीको उत्तिकै हात हुन्छ। पूर्व मन्त्री विष्टले राजनीति तथा विलासी जीवन छाडेर सामान्य मानिसको जीवन बिताउने भन्दा उनकी श्रीमतीले कहिल्यै विमति राखिनन्। यदि उनले आफू मन्त्रीको श्रीमती भएको भन्दै त्यही अनुसारको प्रभाव देखाएको भए सायद विष्ट पनि त्यही उनले भनेको जस्तै राजनीतिको फोहोरी खेलमा खेलिरहेका हुन्थे। तपाईँ यो अनकन्टार ठाउँमा एउटा कृषकको जिन्दगी बाँचिरहनु भएको छ। अरूहरूसँग तुलना गर्दाखेरि कहिलेकाहीँ त्यही यस्तो हुन पाए हुन्थ्यो मलाई पनि भने जस्तो लाग्दैन? मलाई लाग्दैन। के कारणले तपाईँलाई लाग्दैन त्यस्तो? अब जुन लक्ष्य उद्देश्यका साथ पार्टीले अगाडि यो एउटा उत्कर्षमा पुग्यो, अब त्यहाँसम्म पुग्दाखेरि अब जुन शहीद परिवार, बेपत्ता घाइते शहीद पत्नीहरू होलान्, शहीदका आमा बाबा होलान्, अब त्यो सबै उहाँहरूले जुन सोचेर आफ्नो रगत बलिदानी गर्नुभएको थियो, उहाँहरूको काकृत्य थियो, अब त्यो त उहाँहरूले भने जस्तो यो अधुरै रह्यो बिचमै। कहिले लोभ लागेन? एकदम ननाटी भन्नुहोस् है। कहिलेकाहीँ मलाई बेसो बेलुका तपाईँले योतिर आएर कस्तो आनन्द हुन्थ्यो भनेर कहीँ त्यस्तो कम्प्लेन गर्नुभएको छ? छैन, म गर्दैन, गरेको पनि छैन हजुर।
त्यस्तो देख्दा चाहिँ तपाईँले देख्नु त भएको छ नि त्यस्ता धेरै धेरै मन्त्राणीज्यूहरू भन्छन् क्यारे अझ होइन मन्त्राणीज्यू भएर धेरै मान्छे कोसेलीसहित भेट्न पनि आयो होला नि कुनै समयमा अनि त्यो जिन्दगी र यो जिन्दगी कहिलेकाहीँ तुलना गर्नुहुन्न मलाई यही आनन्द लाग्छ यही खुसी छु म हजुर के सन्देश दिन चाहनुहुन्छ अरू मन्त्री पत्नीज्यूहरूलाई उहाँहरूलाई पनि आफ्नो विगतलाई नबिर्सिदिए हुन्छ जस्तो लाग्छ दर्शक महानुभावहरू यो कुराकानी र यो कर्म पक्कै पनि प्रेरणादायी हुन्छ होला भन्ने हामीले विश्वास लिएका छौँ र विशेष गरेर म एकपटक मन्त्री भइसकेका व्यक्ति र उनको परिवारले जुन सुख शयल अनुभूत गर्छन् त्यो सुख शयलबाट समाजमा जस्तो किसिमको छवि हामीले देख्न पाएका छौँ त्यसलाई तुलना गर्दा अत्यन्त धेरै प्रभाव हुने ठाउँ यो परिवारले दिएको छ विशेष गरेर मन्त्री पत्नीहरू मन्त्राणी भइसकेपछि स्वदेशमा गरिएको सपिङले पनि कहाँ पुग्छ र विदेशका पनि महँगा महँगा ठाउँहरूमा सपिङ गर्ने लहर चल्छ झन्डा हल्लाएर एसीवाला गाडीमा टकटक हिँड्न पाएका मन्त्राणी ज्यूहरू धेरै सबै होइन धेरै उहाँहरूको मागको लिस्ट कति लामो हुन्छ भन्ने कुरा हामीले प्रत्यक्ष देखेका छौँ सुनेका छौँ भोगेका छौँ त्यस अर्थमा मन्त्री विष्टकी पत्नी र उहाँको परिवारले जुन सादगी प्रदर्शन गरेको छ त्यसको तारिफ मुक्त कण्ठले गर्नै पर्छ यसर्थमा यो कुराकानी र यो रिपोर्ट धेरैका लागि प्रेरणादायी बन्न सक्नेछ भन्ने हाम्रो अपेक्षा छ र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु गुनासो सुन्ने दौडमा हामी दाङ हुँदै रोल्पा आएका छौँ हामीले यी ठाउँहरूमा पनि वैदेशिक रोजगारी ठगी पूर्वाधार निर्माणमा लापरवाही गुणस्तरहीन सडक नदी दोहन पहाड उत्खनन भइरहेका गुनासाहरू सुन्यौँ अनि छोराको हत्या भएको वर्षौँसम्म हत्यारा पत्ता नलाग्दा आमाले भोगेको बेचैनीदेखि युद्धको सुरुवात भएको होलेरीका स्थानीयले पिउने पानीका लागि भोग्नु परेको शास्ति पनि देख्यौँ यति मात्र होइन वर्षौँ सुरक्षा गार्ड बनाएर राखिएका व्यक्तिलाई पारिश्रमिक नदिएर वर्षौँदेखि झुलाइएको गुनासो पनि सुन्यौँ यी गुनासोहरूमध्ये केही प्रतिनिधि घटना र गुनासो समेटेर तयार पारिएको यो अर्को रिपोर्ट हेर्नुहोस् दाङको तुलसीपुर उपमहानगरपालिका 12 का हेमराज ढालको 11 वर्ष अघि विभत्स हत्या भयो निर्वाचनको समयमा तुलसीपुरकै एउटा घरमा भोट माग्न जाने भन्दै उनलाई बोलाइएको थियो तर त्यहाँ जाने क्रममा मोटरसाइकल स्टार्ट गर्दै गर्दा 5 जनाले 5 गोली हानी हत्या गरेका थिए उनको हत्या भएको अहिले 11 वर्षभन्दा बढी समय बित्यो तर हत्यारा को हो अहिलेसम्म पत्ता लागेन कहाँ छ र किन मारियो भन्ने कुरा आजसम्म अत्तो पत्तो छैन छोराको हत्यापछि विक्षिप्त आमाको आँसु अझै पनि थामिएको छैन दुई बार छोरा हुने एउटालाई मारेले त्यसैलाई पनि केही गर्छन् भने छुट्टै डर छुट्टै छ यिनको पिर छुट्टै छ पिरै पिरले बुवा गइजानु पो अनि हामीलाई त पिरै पिरले मर्ने भयो हामीलाई शान्ति नहुने भयो नमर चाहिँ शान्ति छैन हत्यारा पत्ता लागेपछि केही नभए यिनी सतर्क हुनु हो छोरो अर्को सतर्क हुनु हो तिनी अपराधी हाम्रै घरमा आउँछन् कि भनिस् भन्ने लाग्छ परिवारको सदस्य गुमाउनुको पीडा एकातर्फ छँदैछ अर्कोतर्फ घटनाको अनुसन्धानमा राज्यले गरेको व्यवस्थाले झन् पीडा दिने गरेको छ हामीले गरिरहेछौँ हेरिरहेछौँ भन्नुहुन्छ कि अब उहाँकै आसमा छ प्रशासनकै आसमा छ सकेसम्म छिटो पत्ता लगाइदियो हुन्थ्यो भन्ने हामी गर्छौँ जहिले पनि गर्छौँ हुन्छ भनेर भन्नुहुन्छ त्यही बेलामा पनि 99% हामीले पत्ता लगाइसकेका छौँ भनेर भन्नुभएको थियो घरमा आएर हामी 10-11 दिनमा खै अहिलेसम्म 10 वर्ष पुगिसक्यो 11 वर्षसम्म लाग्न लागिसक्यो कुनै पत्ता लागेको छैन हत्या भएको केही दिनपछि प्रहरी प्रशासनले 90% अनुसन्धान सकिएको र हत्यारा चाँडै नै पत्ता लाग्ने बताउने गर्थे तर अहिले त्यही प्रहरी द्वन्द्वकालीन घटना भन्दै पन्छाउने गरेको छ राज्यको पहिले र अहिले फेरिएको कुराले हेमराज हत्या अनुसन्धानमा राजनीतिक घुसेको परिवारको आशंका छ हामीलाई सिआइबीहरूमा पनि बोलाइराख्नुहुन्थ्यो अनि हामी त्यो सिआइबीहरूमा पनि भेट्न जान्थ्यौँ अब जहिले पनि अब हत्या हुनु अब सानै त थियौँ त्यही पनि अब हल्का हल्का त बुझिन्छ अब आउनुहुन्थ्यो 5 दिनको दिन 10 दिनको दिन हामी 58 वर्ष त पुगिसकेका छौँ नजिकै छौँ भन्नुहुन्थ्यो अनि अब त्यस्तै गर्दा गर्दा आज 10 वर्ष पनि पुगिसक्यो अब सायद यो दबाबले नै होला सायद भन्दा पनि स्योर नै हो राजनीतिक दबाब अनि पावर पैसाकोले नै होला अनि अब अपराधी पकडिहाल्नुहुन्छ त्यही पनि अब कहाँबाट अब थाहा हुन्छ र भाग्नुहुन्छ कि अपराधीहरू पनि भाग्छन् हेमराजको हत्याका विषयमा जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख गणेश चन्दले थप अनुसन्धान गर्ने बताएका छन् यो केस चाहिँ अलि प्रायोरिटी बेसिसमै हामीले हेरिरहेका छौँ विगतका दिनदेखि पनि यसमा सिआइबी आफै पनि डाइरेक्टली इन्भल्भ छ र हाम्रो जिल्लाको टिम र स्पेसली तुलसीपुर यी प्रकारले यसमा अलि गहिराएर हेरिरहेको छ र पुनः जुन यो कोभिडबाट बाहिर निस्किसकेको अवस्था अहिले
डाइरेक्टली कोभिडमा त्यति इन्भल्भ नभइसकेपछि डिएसपी साहब पनि भर्खर चेन्ज हुनुभएको छ। उहाँलाई मैले निर्देशन दिएको छु, एकदमै माइन्युटली यसलाई हेर्नुहोस्, पुनः फाइल अध्ययन गर्दैछौँ हामीहरू। अवश्य पनि केही न केही यसमा हामीहरूले सफलता पाउँछ भन्ने मैले आशा गर्छु। दाङ घोराई उपमहानगरपालिका 18 रानी जरुवाका गणेश तामाङ विगत 8-9 वर्षदेखि रोजगारीको सिलसिलामा साउदी अरेबियामा बस्दा थिए। पछिल्लो दशैंमा घर फर्केका उनी गत फागुनबाट सम्पर्कविहीन भए। खोज्ने क्रममा उनी साउदी अरबको एक सरकारी अस्पतालमा मृत अवस्थामा रहेको परिवारले जानकारी पाए। उनले आफैले आगो लगाएको र झुन्डिएर आत्महत्या गरेको परिवारलाई बताइएको छ, तर परिवारले भने यो मान्न तयार छैनन्। उनको मृत्युको कारणबारे स्पष्ट छानबिन गरी सब नेपाल ल्याउनु पर्ने परिवारको माग छ। सब मात्रै सर हामीलाई प्रमाण पनि चाहियो नि त, सुरुमा प्रमाण चाहियो भन्नाका त प्रमाण तपाईँ केही पनि पाउनुहुन्न भन्नुभयो। जबकि हरि घिमिरे सरले सुरुमै फागुनको 15 गते नै मृतक झुन्डिएको र आगो लागेको अवस्था देखिएको छ भनिसकेपछि हामीलाई त्यो सिसी फुटेज चाहियो। अब उसले गरी एक्टिभिटिजहरू हामी चाहिन्छ, त्यहाँ कसरी टङ्गिन गयो, कसरी आगो लगाउनु गयो हो कि होइन, यो एकदम सास झुटो कुरा हो। तपाईँले अनि सिसी फुटेज कहीँ पनि हाल्नु पाउनुहुन्न भनेर भन्नुभयो क्या सर। त्यस्तै दाङका रुद्रबहादुर खत्रीले अझै सुमार्गीको हेलो नेपालबाट 3 वर्षको पारिश्रमिक आजसम्म पाएका छैनन्। खत्री पहिले इलाइट प्रोटेक्टिभ सर्भिस मार्फत हेलो नेपालको लमही ट्रान्जिट टावरमा सेक्युरिटी गार्डमा काम गर्दै आएका थिए। पछि इलाइट कम्पनी मार्फत हेलो नेपालमा हस्तान्तरण भए। इलाइटका प्रोप्राइटर राजु पराजुलीले खत्रीको पारिश्रमिक हेलो नेपालले नै दिने बताउँछन्, तर हेलो नेपालले भने आजसम्म उनको पैसा दिएको छैन। पटक पटक भन्दा पनि अब उसले भोलि रोक्नु, 4 दिन रोक्नु, मेरो हाकिम भाइ गएको छ, आउनु दिनुहोस्, आएपछि तलब मिल्छ भने सर म त्यस्तै गर्दा गर्दा काम गरेँ सर। गर्दा गर्दा 3.5 वर्षको 2 जनाले गऱ्यौँ सर हामीले तलब ड्युटी गरे बापत पैसा दिएन। मेरो छोरी त्यही कारणले मेरो छोरीको ज्यान गयो। त्यस्तो गर्दा पनि मैले रात दिन 24 घन्टा खटेर काम गरेँ सर। मलाई पुलिस प्रशासन लगाएर जेलमा होला हो, कागज यहीँ छ सर, मसित प्रमाण सबै। त्यस्तै तुलसीपुर 16 भरत केसीले 2014 सालमा वैदेशिक रोजगारीका लागि टर्की जाने भन्दै केदार गिरीलाई 6.5 लाख रुपियाँ बुझाए। पैसा लिएको कागज पनि गरे। टर्की जाने भन्दै भारतमा 1.5 वर्ष बसे, तर न टर्की पुगे न पैसा नै फिर्ता भयो। 2074 वैशाख असार साउन गते म वैदेशिक रोजगारी टर्की भन्ने देशमा जान लागेको थिएँ। अनि त्यस टाइममा हाम्रो केदार गिरीले पठाउँछु भनेर झुलाउनु भयो, पठाउनु भएन। लगभग 1.5 महिना चाहिँ तपाईँको दिल्लीमा अलपत्र पार्नुभयो। त्यसो अहिले आएर 3 वर्ष भइसक्यो, अहिलेसम्म उनीहरू सम्पर्कमा छैन, पैसा पनि दिन्न भन्छ। 6.5 लाख रुपियाँ 6.5 लाख रुपियाँ कागज पनि गरेको छ। अहिले कता लुकेर चाहिँ थाहा छैन, उसले चाहिँ पैसा दिन्छु भनेर झुलाइरहेको छ। त्यस्तै रोल्पाका गिरिराज रावतले सिङ्गापुर जानका लागि दाङ घोराईका धर्मराज आचार्यलाई 7.5 लाख रुपियाँ बुझाए। उनी सिङ्गापुर पुगेर कार्ड बनाएपछि काम लगाइदिने बताएका थिए, तर धर्मराजले उनी भने जस्तो केही गर्न सकेनन्। अन्तत रावत फर्केर नेपाल आई काम लगाउन नसकेर रकम फिर्ता गर्ने सहमति भएको थियो, तर अहिलेसम्म उनले पैसा फिर्ता पाएका छैनन्। कुछ महिना लाग्यो हामीले अब भिजिट भिजामा लगेर 7.5 लाख मसँग एजेन्टले लियो। तपाईँ कहाँसम्म जानुभयो? हामी त सिङ्गापुरै पुग्नु त सर। सिङ्गापुर पुगेर अब कार्ड मिल्छ, कार्ड दिलाएपछि मात्र काम मिल्छ भनेको थियो सर। कार्ड नपाएपछि हामी फर्क्यौँ। यता रोल्पा होलेरीका मिलन घरती र भीमबहादुर घरतीले कुवेत जानका लागि इटहरीका मुजरमिया अलीलाई 1.5 लाख बुझाए। नक्कली भिसाको कागज समेत देखाए। 1.5 वर्षसम्म पनि काम भएर विदेश जान नपाएपछि उनीहरूले पैसा फिर्ता माग्दा उनले फोन समेत उठाउँदैनन्। हामी 13 जनाले चाहिँ तपाईँको आफ्नो ठाउँबाट, हामी यहाँ डाङमा बसेर डाङबाट गऱ्यौँ, र कोहीले रोल्पाबाट गऱ्यो, कोहीले काठमाडौँबाट गऱ्यो, कोहीले चितवनबाट गऱ्यो, कोहीले भालुवाङबाट लबीबाट, त्यसरी गरेर 13 जनाले हामीले पैसा जम्मा गरेका थियौँ। त्यो गर्दाखेरि तपाईँको अहिले 1.5 वर्ष भइसक्यो। हुन्छ भोलि गरेर पहिले प्रथम त उसले तपाईँको फोनको सम्पर्कमा नहुने, म केही व्यस्त छु, बिजी छु भनेर उसले फोन काटिहाल्ने, फोन उठायो पनि, नत्र भने हाम्रो नम्बर चिनिसकेपछि उसले फोनै नउठाउने। पहिला सुरुमा त दाइले भन्नुभएको टलबाट भिसा आछ भनेर त्यहाँले भनेर हामीले पैसा पठाइदिएको, पठाउँछु भन्छ। त्यो त भेट्न चाहिँ गएको काठमाडौँ होइन, गएको मेडिकल सिटी सबै पुलिस रिपोर्ट सबै गरेको। हामीले यस विषयमा बुझ्न मुजरिमियालाई फोन गऱ्यौँ, तर उनले कुरा गर्दै फोन काटे, त्यसपछि फोन अफ गरिदिए। तपाईँले यो मिलन घरती मगरजीहरूलाई उहाँहरूलाई चाहिँ विदेश लैजान्छु भनेर पैसा लिएर किन नदिनु भएको? होइन, यो दिन्छु पैसा कि त्यहाँ साथीले भनेको यो पैसा अब यो अलिकति उठेको छैन। यो साउन आषाढमा उठेर यो साउनमा अन्तिम साउनसम्ममा। अनि त्यो तपाईँले भन्दै आउनुभएको यत्रो समय भइसक्यो, कसरी गर्नुभयो तपाईँले त्यसरी अर्काको पैसा लिएर? म पनि फसिसकेको छु कि, अनि त्यो साथीहरूको बिचराहरूलाई धेरै कुरो होइन, अब के गर्नु, यसै भएर बाध्यता परेर म पनि फसिसकेको। तपाईँको नाम के हो भन्नुहोस् त?
तपाईँको नाम के हो वास्तविक नामै धरीधरीको राख्नु हुँदो रहेछ खास नाम चाहिँ के हो तपाईँको त्यस्तै रोल्पाको मुरेलीको पहाड उत्खनन गरेर सम्राट सिमेन्ट उद्योगले चुनढुङ्गा निकाल्ने प्रक्रिया अघि बढाएको छ तर उक्त पहाड उत्खनन भएमा 500 घरधुरी लगायत दाङका खेतीयोग्य जमिन प्रभावित हुने भन्दै स्थानीयले उत्खनन नगर्न दबाब दिँदै आएका छन्। गाउँपालिका र उद्योगले सुरुमा भ्रममा पारी पर्यटकीय स्थल बनाउने भन्दै बाटो खनेको र पछि मात्र उद्योगले ड्रिल कार्य सञ्चालन गरेको भन्दै स्थानीय उक्त ठाउँमा उत्खनन गर्न नदिने पक्षमा छन्। उहाँहरूले के भन्नुभयो भनेपछि पर्यटक क्षेत्र बनाउने त्यसपछि पर्यटक क्षेत्र बनाएर माथि डाँडामा लगेर हामीले बाटो खन्नुपर्छ भन्नुभयो तर उहाँहरूको उद्देश्य कस्तो रहेछ भनेपछि भित्र चाहिँ अर्को तर बाहिर बोल्ने एउटा पछि ड्रिल मेसिन लिएर ड्रिल गर्नुभयो यहाँ ठ्याक्कै 200 मिटर तल त्यसपछि हामीले विवाद लिएर मसिदार झन्डै 1.5 महिना जति रोकिसकेपछि हामीले पछि उहाँहरूले के गर्नुभयो अब उहाँहरूको पहुँच भएको मान्छे अलिक ठुलो मान्छे अब उहाँलाई पछि ठ्याक्क ड्रिल गरिसकेर सिद्धाएर जानुभयो। अहिले चाहिँ हामी सबै लागिरहेका छौँ। रुन्टीगढीले एउटा योजना पनि बनाएको छ खासै रुन्टीगढीको विकासको आधारको रूपमा चाहिँ पर्यटन विकासलाई भनिरहेछ। अहिले उसले पर्यटन विकास भनेर थुप्रै धामहरू छ। यहाँ स्वर्गोदय महाप्रभुको जन्मस्थल भएको पनि रुन्टीगढी गाउँपालिका हो। यसमा गढी लेकहरूदेखि लिएर शिव पार्वती गुफादेखि लिएर यो मुरली पनि एउटा ऐतिहासिक ठाउँ हो। यो पर्यटक क्षेत्रको थुप्रै सम्भावना भएको यो सशस्त्र द्वन्द्वको उद्गम स्थल यहाँहरूलाई जानकारी छ। यो सशस्त्र द्वन्द्वको उद्गम स्थल रोल्पाको होलेरी विभिन्न किसिमले यो द्वन्द्व पर्यटनका हिसाबले धार्मिक पर्यटनको हिसाबले विभिन्न तरिकाले यसको पर्यटनको क्षेत्रको व्यापक यसको क्षेत्र छ। हामी यहाँ बस्नुको औचित्य नै छैन। त्यो कारणले हामी धेरै आन्दोलन गऱ्यौँ, विवादमा छौँ। अहिलेसम्म 2 वर्ष भयो हामीले आन्दोलन गर्न लागेको, बचाइरहेछौँ, अहिलेसम्म बचिरहेछ। हाम्रो कारणले नै यिनको EIA त्यो वातावरण मूल्याङ्कन प्रतिवेदन पास भएको छैन। सोसियल डिस्टेन्स कम नहुँदासम्म हामीले चाहिँ त्यो दिन मिल्दैन भनेर चाहिँ खानी विभागले नै भनेको छ। तर हामी पनि लागिरहेछौँ। तैपनि अब यिनको चाहिँ अहिलेसम्म प्रोसेस गरिरहेछन् यिनीहरूले चाहिँ यो खन्नका लागि गर्नुपर्ने प्रक्रिया सब छ। यही नजिकै यदि रुखहरूले सबै काट्ने भनेर टाँचा लागत उठिसकेको छ होइन, टाँचा लगाइसकेको छ। त्यो न यहाँको जनतालाई थाहा छ, न यहाँको समितिलाई थाहा छ, कसैले पनि थाहा छैन। त्यो कारणले गर्दाखेरि हामी अब ती मारमा छौँ। कहिले भन्दा यो चाहिँ भत्काइहाल्यो, उत्खनन भइहाल्यो भने हामी चाहिँ पीडामा हुन्छौँ। यस्तै रोल्पा होलेरीको सबैभन्दा ठुलो समस्या खानेपानीको हो। 7 वर्ष अघि पञ्चवर्षीय योजना मार्फत पानी लिफ्टिङ गरेर घर घरमा पानी पुर्याउने योजना थियो, जसका लागि प्रत्येक घरधुरीबाट 4-4 हजार रुपियाँ बैंकमा जम्मा गर्न लगाइयो। तर हालसम्म पनि पानी आएको छैन। पानीको समस्या त धेरै छ होलेरीमा। अब के गर्न, राति 12-1 बजी उठेर भर्नुपर्छ, कहिले 2-3 बजी भर्नुपर्छ, कहिले सुत्नै पाइँदैन। अनि अब 15 मिनटको पानीले के हुन्छ, नुहाउनु पर्यो, खानु पर्यो, अनि कपडा सपडा धुनुपर्छ, अनि बहुत गाह्रो छ। अनि के गर्नु, अब सम्बन्धित निकायले यसमा ध्यान पुर्याउनु पर्ने हो। पञ्चवर्षीय योजना भने पनि अहिले 7 वर्ष बितिसक्दा पनि तपाईँको समस्या जस्ताको तस्तै छ। सम्बन्धित निकायले कुनै पनि चासो दिएको अवस्था नभएको हुनाले हाम्रो समस्या जस्ताको तस्तै नै छ। यहाँ हामीलाई पानीको समस्या छ। अब मिनटको 15 मिनटको 2 दिनको पालो आउने हो, 15 मिनट पालो भर्ने हो। अनि खाने पानी पनि गाह्रै हुन्छ। होटल व्यवसाय चलाउन झन् किनेर चलाउनु पर्छ, हामीले किनेर चलाउँछौँ। दर्शक महानुभावहरू, स्थानीय स्तरमा मानिसहरूले भोगेका समस्याहरू अर्को ठाउँका मानिसका लागि काम नलाग्ला, तर समस्याको प्रकृति भने उस्तै छ। उस्तै किसिमका समस्याहरू मानिस भोगिरहेका छन्। र म फेरि पनि दोहोऱ्याएर तेर्याएर भन्न गइरहेको छु कि राष्ट्रिय राजनीतिको प्राथमिकता र आम जनताले भोगेको दुःख कष्टको प्राथमिकतामा कहीँ कतै सामञ्जस्यता छैन। परसम्म पनि लेनदेन छैन, कहीँ पनि मिलिरहेको छैन। तर आम मानिसहरू विभिन्न आफ्नो दैनिकी बिताउने क्रममा, आफ्नो जीवनयापन गर्ने क्रममा यस्ता विविध समस्याहरू भोगिरहेका छन्, जसको सुनवाई राज्यको सम्बन्धित निकायले ध्यानपूर्वक गरेको छैन। र सञ्चार माध्यमहरूमा गुनासाहरू निरन्तर आइरहेका छन्। र हाम्रो यो यात्राको क्रममा, यो भ्रमणका क्रममा त यस्ता गुनासाहरू यति धेरै आएका छन् कि हामीले देखाएर पनि सायद साध्य नहोला। तर त्यसलाई सम्बोधन गर्ने, त्यस्ता प्रतिनिधि गुनासोहरूलाई लिँदै प्रस्तुत गरी सम्बन्धित निकायको ढोका ढकढकाउने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। र यसरी हामीले 5वटा प्रदेशहरूको यात्रालाई आजबाट सम्पन्न गरेका छौँ। अब हाम्रो यात्रामा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश बाँकी रहेका छन्। हामी अर्को श्रृङ्खला मङ्गलबारको कार्यक्रम कर्णाली प्रदेशको कुनै स्थानबाट सञ्चालन गर्नेछौँ र अन्य जानकारी हामी विभिन्न माध्यमबाट आदरणीय दर्शक महानुभावहरूलाई दिँदै नै जानेछौँ। आजका लागि भने कार्यक्रमको निर्धारित समय यही समाप्त भएको छ। हामीले आजको कार्यक्रम रोल्पाको होलेरीबाट प्रसारण गऱ्यौँ। हामीलाई सहयोग गर्ने दाङ घोराई स्थित होटल माला इन तथा रोल्पा होलेरी स्थित होटल जलजलालाई विशेष धन्यवाद। हामीलाई इन्टरनेट उपलब्ध गराउने इन्टरनेट प्रदायक टेक माइन्ड्स र
टेक माइन्सका भरत राउतजीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। रोल्पा स्थित टिभी जर्नलिस्ट नन्दराम खड्का, डाङ स्थित टिभी जर्नलिस्ट सुरेश श्रेष्ठ, भिजुअल एडिटर ज्ञानेन्द्र लामिछाने, क्यामेरा पर्सन टिभी जर्नलिस्ट अनिल ढुङ्गेल, टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना, टिभी जर्नलिस्ट युवराज कणेल, कार्यक्रम प्रोड्युसर दीपक बोहरा सहित कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।